गिभिङ ब्याक पडकास्टको यो एपिसोडमा आज मसँग हुनुहुन्छ मिस्टर किरण आचार्य. I feel a little nervous because Kiran Acharya is a part of my life, and I think besides my choice of pursuing a journalism career, he's always there. So because of him, I decided to pursue a career in journalism. So Kiranji, welcome to Giving Back podcast. थ्याङ्क यू सो मच सरोजजी, धेरै धेरै धन्यवाद. यहाँलाई यहाँको गिभिङ ब्याक पोडकास्ट भन्नुभयो होइन? हजुर हजुर हजुर, यो पोडकास्टमा आउनु पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ. फिलिङ भेरी ग्रेटफुल. अब अलिकति हाम्रो पुरानो दिनहरूलाई सम्झौँ. अब कस्तो भने अब क्याजुअल भएर होइन, अब हाम्रो विभिन्न दर्शक श्रोताहरूले चाहिँ किरण आचार्य पनि हरायो, सरोज लामिछाने पनि हरायो होइन. यिनीहरू चाहिँ अब मिडियामा काम सुरु गरिरहँदाखेरि अब बिचमा अलग भए भन्ने जस्ता मेसेजहरू मैले आफैले पनि पाएँ. मलाई लाग्छ यहाँले पनि त्यो भाइब फिल गर्नुभयो होला. अब कहाँ छौँ त हामी, त्यहाँबाट सुरु गरौँ. कुनै पनि यात्रा सुरु हुन्छ भने त्यो यात्राको एउटा डेस्टिनेसन हुन्छ र जबसम्म त्यो डेस्टिनेसनसम्म हाम्रो यात्रा कन्टिन्यू भइरहने जुन क्रियाकलाप छ, यो जबसम्म कन्टिन्यू भएर अगाडि बढिरहँदैन तबसम्म हामी त्यो डेस्टिनेसनसम्म पुग्न सक्दैनौँ. त्यो डेस्टिनेसनसम्म पुग्ने विभिन्न वेजहरू छन्, विभिन्न बाटाहरू छन्. कतिपय वेजहरू आफै क्रिएट गरेर पनि हिँडिरहनु पर्या हुनसक्छ होइन. अब त्यो भएको हुनाले डेस्टिनेसन इज भेरी नियर, तर कतै हराएको अथवा नदेखिएको अथवा केही पनि गरिरहेको छैन कि के हो भन्ने यो प्रश्नभित्र नै उत्तर लुकेको छ. किनभने मानिसले त्यो व्यक्तिले जब केही गरिरहेको छैन जस्तो लाग्छ हामीलाई, जति बेला त्यो व्यक्ति एउटा गहिरो रिसर्च हुनसक्छ. प्रथम, दोस्रो ऊ आफ्नो जिन्दगीको रिसर्चमा हुनसक्छ. एक्ज्याक्टली. र सरोज लामिछाने द पार्ट अफ किस इन्टरटेनमेन्ट, KIS भन्नु नै किरण सरोज हो. र नेपालमा रहेर KIS इन्टरटेनबाट मैले कामहरू गरिरहँदा र सरोजजीले आफ्नो मास कम्युनिकेसन एन्ड जर्नलिजमको स्टडी र फिल्म मेकिङलाई पनि USA आइडाहो स्टेट युनिभर्सिटी हुँदै अहिले न्युयोर्क स्टेटबाट अगाडि बढाइरहँदा पक्कै पनि त्यो डेस्टिनेसनको नजिकै छौँ. अब धेरै समय छैन कि भन्ने मेरो आशा छ. एक्ज्याक्टली. अब 4 वर्ष अगाडिबाट सुरु गर्न चाहन्छु. हाम्रो फर्स्ट भेटलाई नै सुरुमा याद दिलाउँदाखेरि एकदमै अनौठो किसिमको हाम्रो भेट, अनि अनौठो किसिमको भेट पछिको हाम्रो यात्रा विभिन्न सपनाहरूसँगै अगाडि बढेका छन्. अब त्यो टाइमलाई अलिकति रिकल गर्न चाहन्छु म. मैले कति कुराहरू बिर्से पनि होला, कति कुराहरू सम्झेको पनि छु. सो हाम्रो कलेजमा भेट हुँदाखेरिको टाइमलाई म अलिकति रिकल गर्न चाहन्छु. कतिको सम्झिनुहुन्छ किरणजीले त्यो बेलाको टाइममा? पहिलो कुरा, अघि मैले फेरि पनि हरपल्ट फेरि एउटै कुरा भने जस्तो हुन्छ है. मैले फेरि पनि भने प्रश्नमै उत्तर लुकेको हुन्छ. फेरि पनि मैले यहाँको प्रश्नमै उत्तर पाएँ. आज यो प्रश्न यहाँले सोधिरहँदा अहिलेभन्दा करिबन 8 घन्टा अगाडि म रविन सुवार काजीसँग भेटेको थिएँ. एकजना सिङ्गर हुनुहुन्छ, यो नेपालको सुदूरपश्चिम प्रदेशको कैलालीको टिकापुर भन्ने स्थानमा उहाँ बस्नुहुन्छ. रविन सुवार काजी, उहाँलाई मैले भेटेको थिएँ. र भेट यो अनलाइनको माध्यमद्वारा थियो, हामी प्रत्यक्ष रूपमा नभेटे तापनि. र त्यो भेटमा उहाँसँग वास्तवमा उहाँले वाट इज द रियल फुल फर्म अफ किस, KIS, यो KIS फुल फर्म चाहिँ अहिलेसम्म कसैलाई पनि थाहा छैन. यो किस इन्टरटेनमेन्ट भनिएको छ,
यो अगाडि बढिरहेको छ सिन्स 2014 इट्स बिन 6 इयर्स है। अनि धेरै व्यक्तिहरूले आफ्नो फेसबुकको टाइमलाइनमा वर्क्स एट किस इन्टरटेनमेन्ट अथवा वेन टु किस इन्टरटेनमेन्ट भनेर आफ्नो प्रोफाइलिङ गरिरहँदा पक्कै पनि त्यो प्रश्न उहाँको मनमा आउनु स्वाभाविक पनि हो, वाट इज द फुल फर्म अफ किस भन्ने कुरा। र हाम्रो पहिलो भेटबाट यात्रा भएको त्यो यात्रा के आयास हुँदै अथवा त्योभन्दा अगाडिको हामी कुरा गरौँ सकी सकी भन्ने एउटा त्यो पनि सम्झिन चाहँदा चाहिँ एउटा मेमोरीको रूपमा हाम्रो यति बेला हामीलाई हेर्नुहुने व्यक्तिहरूले यो सकी के भनिरहेको भन्ने कुरा त्यति महसुस गर्न नसके तापनि सरोजले बुझ्नुभयो, मैले बुझेँ, त्यसमा म खुसी। र हजुर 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 र जुन पहिलो भेटको कुरा यहाँले गर्नुभयो त्यो पहिलो भेटको कुरामा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ यो कलेज हो। साइन्स फ्याकल्टीको सरोज लामिछाने, ह्युम्यानिटिज फ्याकल्टीको किरण आचार्यको भेट कसरी भयो? सबभन्दा मेन इम्पोर्टेन्ट क्वेसन यहाँ छ अब है। साइन्स फ्याकल्टीको सरोज लामिछाने जसको क्लास चाहिँ डे सिफ्टमा छ आफ्टर 10 o'clock, किरण आचार्य ह्युम्यानिटिजको स्टुडेन्ट जसको क्लास बिहान 10 बजेभन्दा अगाडि मर्निङ सिफ्टमा छ। तर पनि सरोज लामिछाने र किरण आचार्यको भेट कसरी भयो भन्ने यसको प्रश्नको उत्तर सायद मसँग छैन। यो प्रश्नको उत्तर पक्कै पनि खोज्ने प्रयास गर्नेछु आगामी दिनमा र यसको उत्तर चाँडै अरू साथीहरूले पनि थाहा पाउनुहुनेछ म सँगसँगै भन्ने पनि आशा राखेको छु। यसरी सम्झिन चाहे। हजुर हो। अब तपाईँसँग आज गर्नुपर्ने कुराहरू धेरै नै छन्। तपाईँको चाहिँ नि एउटा ह्युमेनिटिज क्लासदेखि तपाईँको रेडियोमा काम गरिरहँदाखेरि र पछि तपाईँ फिल्म मेकिङतिर, फिल्म इन्डस्ट्रीतिर जसरी अघि बढ्नुभयो, ती कुराहरू एकदम इन्सपायरिङ छन्। स्पेसली यङ्स्टर्सहरूको जमात कतिको छ त फिल्म इन्डस्ट्रीमा? सायद बिरलै पाइन्छ, किनभने अपर्च्युनिटी त अब भन्ने बित्तिकै आउँदैन, अपर्च्युनिटी ढकढकाएर आउँदैन भन्छन् होइन। अब यो क्रममा चाहिँ अब आजको यो पडकास्टको यो एपिसोडमा चाहिँ तपाईँसँग गर्नुपर्ने कुराहरू धेरै नै छन्। आई डोन्ट नो म कहाँसम्म पुग्न सक्छु, किनकि सुरु गर्न चाहन्छु तपाईँलाई चाहिँ मैले फर्स्ट टाइम नभनौँ, पछि तपाईँलाई म रेडियो राजधानीमा भेट्न जाँदाखेरि चाहिँ तपाईँको आवाज बाहिरबाट मैले जब सुने, तपाईँ लाइभ सोमा हुनुहुन्थ्यो, तपाईँको लाइभ गइरहेको थियो, तपाईँसँग सायद एकजना लेडिज अर्को एकजना पनि को हुनुहुन्थ्यो, आई डोन्ट रिमेम्बर हर नेम, बट त्यो सो हजुर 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 हो। त्यो बेलामा चाहिँ तपाईँको आवाज बाहिरबाट सुनिरहँदाखेरि चाहिँ आई वाज रियली इम्प्रेस्ड। म त्यो कुरालाई एकदम रिकल गर्न चाहन्छु यो टाइममा। सो त्यति बेलाको त्यो बेलाको समय र अब अहिले म के बुझ्न चाहन्छु भन्दा अब यो 4 वर्ष बितिसकेको छ, 4-5 वर्ष बितिसकेको छ। के फरक छ अब नेपालमा अहिले? के फरक छ त्यो बेलाको एउटा मिडियाको टाइम र अबको मिडियाको टाइम? के भिन्नता छ? हजुर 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 धेरै नै फरक छ भन्नुपर्छ। मैले अब इट्स बिन 9 इयर्स है म यो फिल्डमा छु। एक दशक हुँदैछ अब भनेपछि पक्कै पनि मैले त्यो टाइमको मिडियाको जुन अवस्था थियो नेपालमा त्यो र अहिलेको टाइमको कम्पेरिजन पक्कै पनि गर्न सक्छु। र थ्याङ्क यू भेरी मच फर दिस क्वेसन। एक्चुअली अब यो कुराहरू अलिकति नस्टाल्जिक पनि फिल ल्याउँछ यो कुराहरूले होइन, किनकि अचानक यसरी जेनेरेसन चेन्ज भइरहेको छ, यसरी सबै कुराहरू चेन्ज भइरहेको छ कि त्यो पुरानो दिनहरूलाई सम्झिँदाखेरि पक्कै पनि अलिकति त्यही दिनहरूमा जान पाइदिएको भए हुन्थ्यो अझै भन्ने किसिमको भावनाहरू पक्कै पनि आउने गर्दछ। म रेडियोबाट मैले आफ्नो करियर सुरु गरेँ। मैले मिडिया इन्डस्ट्रीमा सानै उमेरबाट मैले आफ्नो मिडियामा आफ्नो करियर चाहिँ सुरु गरेको व्यक्ति हुँ।
कक्षा 7 मैले यो कहानीलाई चाहिँ अलिकति अगाडि लिन चाहे सरोजी वास्तवमा यसको उत्तर मैले यतिकै भन्न सक्दिनँ होला है यसको उत्तर मैले भन्नको निमित्त अलिकति म धेरै पछाडि जान जरुरी छ म कक्षा 7 मा पढ्दाखेरिको अवस्था हो when I was studying at grade 7 कैलालीको टिकापुर भन्ने स्थानमा मेरो घर छ अहिले पनि छ र त्यति बेला पनि थियो अहिले अलिकति परिमार्जित छ भने त्यति बेला अलि सामान्य किसिमको थियो रेडियोमा सधैँ एउटा कार्यक्रम आउने गर्दथ्यो बेलुकाको 5 देखि 6 बजेको समयमा कार्यक्रमको नाम थियो रेडियो नेपालबाट बाल बाटिका एक्चुअली होइन सरी मैले मिस्टेक गरेँ रेडियो नेपालबाट होइन टिकापुरकै एउटा फुलबारी एफएम भन्ने थियो जुन अहिले छैन अस्तित्वमा फुलबारी एफएम थियो त्यो फुलबारी एफएम बाट कार्यक्रम बालबाटिका कार्यक्रम बजिरहेको थियो मम्मी आगोमा रोटी पकाएर लाग्यो खाना पकाएर लाग्यो बजिरहँदाखेरि जो कार्यक्रम सञ्चालक हुनुहुन्थ्यो जसले कार्यक्रम चलाइरहनु भएको थियो उहाँ पनि धेरै उमेरको हुनुहुन्थेन होला सायद मभन्दा मेरै उमेरको त्यति बेलाको अवस्थामा म कक्षा 7 मा पढिरहेको अवस्थामा सायद त्यति बेलाकै उहाँ पनि 7, 8, 9 यस्तैमा स्टडी गर्ने विद्यार्थी नै कार्यक्रम सञ्चालन गरिराख्नु भएको थियो त्यो कार्यक्रम सुनिरहँदा मेरो मम्मीले मलाई आमाले भन्दा छोरा भनेको यस्तो हुनुपर्छ र यो छोरा भनेको यस्तो हुनुपर्छ भन्ने जुन यो वाक्य छ यसले मलाई अलिकति इन्स्पायर गर्यो कि मिडिया भनेको के हो रेडियो भनेको के हो टेलिभिजन भनेको के हो यी कुराहरूमा मैले अलिकति झुकाव राख्दै जान थालेँ त्यो दिन पछाडि त्यो कुराले मलाई त्यति छोयो कि रेडियोमा कार्यक्रम सञ्चालकले कसरी कार्यक्रम चलाउन सक्छ रेडियोमा बोलेको कुरा कसरी हाम्रो घर घरसम्म पुगिरहेको हुन्छ भन्ने कुराहरू त्यति बेला बल्ल मैले सोच्न थालेको सरोजी मेरो स्कुलिङ यसरी भयो त्योभन्दा मैले यो रेडियो कसरी चल्छ होला अथवा टेलिभिजन नै कसरी चल्छ होला क्लास 5 सम्म स्टडी गर्दाखेरि टेलिभिजन भित्र नै मान्छे हुन्छ उसले नै एक्ट गर्छ होला त्यो टेलिभिजन भित्र नै बसेर भन्ने मेन्टालिटी राखेको मान्छे हो किनभने सर्कमस्टान्सेसहरू त्यस्तै थियो हामी त्यति नजिक हुन पाएका थिएनौँ रेडियो टेलिभिजन यी माध्यमहरू पनि हामीले अलिक गाह्रै तरिकाले हेर्नुपर्ने थियो तर रेडियो चाहिँ एउटा एकदमै सजिलो माध्यम थियो कनेक्ट हुनको लागि भन्ने बित्तिकै सबैभन्दा प्रायोरिटीमा राखेर इन्स्टाग्रामहरूलाई एउटा जसरी ट्रेन्डिङ मिडियाको एउटा उपमा दिन्छौँ त्यो ट्रेनिङ त्यति बेला रेडियोको थियो हेर्नुहोस् र रेडियो भन्ने बित्तिकै कम्युनिकेसन गर्न एकदमै सजिलो भएको छ स्थानीयहरूदेखि लिएर राष्ट्रिय कुराहरूदेखि लिएर अन्तर्राष्ट्रिय कुराहरूदेखि लिएर खेलकुदका अपडेटहरू पनि सुन्नको निमित्त रेडियो सुन्ने चलन थियो सरोजी सायद त्यति बेला मैले बोलिरहँदा जसले आफ्नो बाल्यकालमा अथवा स्कुल लाइफमा रेडियो सुन्नुभयो उहाँहरूलाई रमाइलो महसुस पनि भएको हुन्छ तर त्यसरी भएको त्यो मिडिया बिस्तारै सामूहिक रेडियो टिकापुर एममा मैले कार्यक्रम सञ्चालन गर्नको लागि म बिस्तारै गएँ पछि क्लास 10 को त्यति बेला टेस्ट एक्जामिनेसन हुन्थ्यो टेस्ट एक्जामिनेसन दिने बित्तिकै मलाई त्यो मनमा कौतूहलता भइरहेको थियो मैले के गर्छु होला मेरो लाइफको ड्रिम के हो त म अलिकति इन्ट्रोभर्ट टाइपको पनि थिएँ धेरैसँग नबोल्ने अलिकति शान्त स्वभावको पनि थिएँ अनि कसैले पनि एक्सपेक्ट गरेको थिएन कि म रेडियोमा गएर कुनै दिन काम गर्छु होला भनेर म रेडियोमा गएर हेलो गुड आफ्टरनुन काठमाडौँ अथवा गुड आफ्टरनुन टिकापुर हेलो दिस इज किरण आचार्य यसरी भन्छु होला अथवा बोल्छु होला भनेर कसैले पनि एक्सपेक्ट गरेको थिएन र
सबभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भन्दा टेस्ट एक्जामिनेसन दिइसके पछाडि सामुदायिक रेडियो टिकापुर एफएममा गएँ। एफएममा गइसके पछाडि त्यहाँ स्टेसन म्यानेजर हुनुहुन्थ्यो इन्द्र तिमिल सिन्हा। इन्द्र तिमिल सिन्हा सरले मलाई 3 पटकसम्म रिजेक्ट गरेर पठाइसके पछाडि चौथो पटक फेरि सेम रेडियो स्टेसनमा अटेम्प्ट गर्दाखेरि सेलेक्ट भएर मैले आफ्नो कार्यक्रम चलाएको थिएँ। आफ्नो पहिलो कार्यक्रम सञ्चालन गरेको थिएँ रेडियोमा त्यति बेला। त्यसरी सुरु भएको यो यात्रा अहिले धेरै कुराहरू बुझिरहँदा धेरै नै चेन्जेसहरू छ र त्यो चेन्जेसहरू हुन पनि जरुरी छ समयअनुसार। किनभने त्यति बेला रेडियो टेलिभिजनको जमाना थियो भने, पत्र पत्रिकाको जमाना थियो भने, अहिले अनलाइन टेलिभिजनहरू, युट्युब, सोसल मिडिया, न्युज पोर्टलहरू, इन्टरनेटको माध्यमद्वारा प्रयोग हुने मिडियाहरूको अहिले बढी ट्रेन्डिङ छ र यो हुन पनि जरुरी छ। किनभने इन्टरनेटको यो जमाना हो। दिस इज द युनिभर्स, दिस इज द वर्ल्ड अफ इन्टरनेट। र जिन्दगीभरि जति पनि डेटाहरू कलेक्सन भए 2003 सम्म तिनीहरूलाई एक ठाउँमा राखौँ र 2003 देखि 2020 सम्म जति पनि डेटाहरू क्याप्चर गरियो अथवा कलेक्ट गरियो अथवा त्यसको म्यानुफ्याक्चरिङ भयो कुनै माध्यमद्वारा, ती सबै डेटाहरूलाई एक ठाउँमा राख्यो भने इट्स इक्विभ्यालेन्ट। सो 2003 पछाडि कसरी चेन्जेसहरू भइरहेको छ त यी कुराहरूमा भन्ने कुरा हामीले मजाले बुझ्न सक्छौँ। तर 2003 पनि अलिक अगाडिको कुरा हो। नेपालमा मिडियामा रिभाइभल भन्छु म, रेभोल्युसन पनि भन्न चाहदिनँ, जागृति। नेपालमा मिडियामा यति बेला भन्नुपर्दा जागृति आएको छ। मानिसहरूले वाट इज राइट, वाट इज रङ भन्ने कुरा मिडियाको माध्यमद्वारा थाहा पाउन थालेका छन्। मिडियाले अवेरनेस क्याम्पेन गरिरहेको छ। नेपालका विभिन्न स्थानहरू जहाँ बत्ती पनि पुगेको थिएन त्यो बेलामा पनि रेडियो सुनेर आफ्नो समाचारको माध्यम बनाउने व्यक्तिहरूले यति बेला त्यही स्थानमा इन्टरनेटको माध्यमद्वारा मजाले न्युजहरू उहाँहरूले आफैले पनि उत्पादन गरिराख्नु भएको छ त्यही स्थानमा बसेर भने इन्टरनेसनल न्युजहरू नहेर्ने त कुरै पनि भएन। नेसनल न्युजहरू त पक्कै पनि हेर्नुहुन्छ नै। भनेपछि अब कस्तो भयो भन्दा डोल्पाको मान्छेले, हुम्लाको मान्छेले, जुम्ला त धेरै सुगम भइ नै हाल्यो हजुर। डोल्पा, हुम्ला जस्तो नेपालका जुन विकट जिल्लाहरू छन् ती जिल्ला अथवा ती स्थानहरूबाट पनि काठमाडौँमा बसेको कुनै व्यक्ति भन्दा अझै राम्रो अपग्रेड हुन सक्ने यो सिस्टम हो, इन्टरनेटको सिस्टम। हेर्नुहोस् अहिले मिडिया त्यसरी चेन्ज भइरहेको छ। अब मिडिया भनेको इन्टरनेट, सोसल मिडिया बनिसक्यो। हेर्नुहोस् अब मिडिया भन्ने बित्तिकै टेलिभिजन खोलेर हेर्ने जमाना रहेन। एफएम टर्न अन गर्नुपर्छ, ट्युन गर्नुपर्छ रेडियो स्टेसनलाई भन्ने टाइम रहेन। धेरै चेन्जेसहरू छ। म आफैले पनि आजभन्दा 5 वर्ष अगाडि र अहिलेको यो रिसेन्ट 5 इयर्सलाई चाहिँ हेर्दाखेरि धेरै नै फरक महसुस गरेको छु र अझै फरक हुँदै जान्छ कि भन्ने पनि मलाई लागिरहेको छ सरोजी। हो, अब रेडियोमा तपाईँको झुकाव, तपाईँका ती दिनहरू र समय बित्दै जाँदाखेरि तपाईँले आफ्नो अनुभवलाई अझ बढी बटुलिरहँदाखेरि तपाईँ चाहिँ पछि फिल्म इन्डस्ट्रीमा मुभ हुनुभयो। र मलाई चाहिँ आजको यो एपिसोडमा तपाईँसँग के कुरा जान्न मन छ, तपाईँबाट के कुरा सिक्न मन छ भने नेपाली युथहरू यो इन्डस्ट्रीमा कसरी आफूलाई सेक्युर गर्न सकिरहेका छन्, अथवा तपाईँ आफू कसरी सेक्युर हुनुभयो, अथवा अझ यो भनौँ कि +2बाट आफ्नो करियर सुरु गर्ने हो भने, आफ्नो जीवनको अध्ययनलाई अगाडि बढाउने हो भने हाम्रो युजुअली नेपालमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज यो 3टा विषयमा लाग्ने स्टुडेन्टको रेसियो हेर्ने हो भने कम्प्लिटली डिफ्रेन्ट छ। ह्युम्यानिटिज पढ्ने विद्यार्थीको सङ्ख्या एकदमै कम छ। म्यानेजमेन्ट पढ्नेको सङ्ख्या अझ धेरै छ। साइन्स पढ्नेको सङ्ख्या पनि धेरै छ। तर यो 3टा फिल्डमा जाने विद्यार्थीहरूको उद्देश्य फरक छ। राम्रो पढ्ने विद्यार्थीहरू साइन्स पढ्नुपर्ने एउटा करकाप, अलिकति पर्सेन्टेज कम आएको तर ठिकै पढ्ने म्यानेजमेन्टतर्फको एउटा यात्रा, अलिकति क्रिएटिभ, अलिकति आर्टिस्टिक र अलिकति फ्यामिली सपोर्ट भइदिने हो भने अनि ह्युम्यानिटिज
इफ आइ एम राइट. सो यो कुरालाई कसरी बुझ्नुपर्छ त? अब युथहरूले कसरी यो कुरालाई चाहिँ बुझ्नुपर्छ र सम्पूर्ण नेपाली प्यारेन्ट्स है, सम्पूर्ण नेपाली सिटिजन भनौँ, अझ सम्पूर्ण नेपालीले चाहिँ यो कुरालाई कसरी चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ तपाईँको आफ्नो एक्सपिरियन्समा? हजुर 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 कुनै पनि फ्याकल्टी अथवा कुनै पनि सब्जेक्ट छ भने त्यो सब्जेक्ट प्रतिको इन्ट्रेस्ट कुनै पनि विद्यार्थीको के हो भनेर सर्वप्रथम त्यो विद्यार्थी आफैले नै बुझ्न जरुरी छ. हेर्नुहोस्, नेपाली अभिभावकहरूलाई एउटा आरोप पनि छ, विशेष गरी भन्नुपर्दा नेपालको स्कुलिङलाई पनि एउटा आरोप छ, नेपालको एजुकेसन सिस्टमलाई आरोप छ, विभिन्न आरोप प्रत्यारोपहरू छन् कि बेटर हुन सकेन, अझै राम्रो गर्न सकिन्थ्यो, यसरी गर्नुपर्ने भन्ने यी प्रब्लमहरू त हामी देखाउँछौँ. तर हामीले वास्तवमा बुझ्न के जरुरी हुन्छ भन्दाखेरि त्यो प्रब्लमहरूको सोल्युसन खोज्ने पनि हामीले नै हो. र त्यो सोल्युसन खोज्नसम्म जब हामी अग्रसर हुँदैनौँ तबसम्म त्यसको सोल्युसन भेटिँदैन. गभर्मेन्टले जति प्रयास गरे पनि अथवा ती प्रयासहरूमा पट्टी लाग्ने, आँखामा पट्टी लाग्ने कामहरू हुँदछन्. किनभने जब सकारात्मक कुराहरू फैलिन्छन् तब तिनीहरू देखिन अत्याधिक गाह्रो हुन्छ भने नकारात्मक कुराहरू चाँडै देखिन्छन्. तसर्थ कक्षा 8मा अध्ययन गरिरहँदा रेडियोमा म काम गर्छु अब भन्ने सोच मेरो मनभित्र आइसक्नु र त्यही कारणले गर्दा पछि मैले गएर मास कम्युनिकेसन एन्ड जर्नलिजम स्टडी गर्नु, त्यो स्टडी गरेर मैले आफ्नो एक्सपिरियन्सलाई बढाउनको निमित्त काठमाडौँका मेन स्ट्रिम मिडियाहरूमा काम गर्नु, त्यो यात्रा सायद मेरो मनभित्रै कता थियो र त्यो बाहिर आयो. जसले गर्दा मैले आफैले नै के निर्णय गरेँ, मेरो घरबाट साइन्स पढ्नुपर्छ, म्यानेजमेन्ट पढ्नुपर्छ भनिरहँदा पनि मैले ह्युम्यानिटिजले अध्ययन गर्ने निर्णय किन गरेँ भन्ने पहिलो प्रश्न. अब यो प्रश्न सँगसँगै वास्तवमा त ह्युम्यानिटिज सजिलैसँग पढिएको होइन. मैले ह्युम्यानिटिज पढ्नुभन्दा अगाडि म्यानेजमेन्ट +2 गरेर अनि ह्युम्यानिटिज +2 गरेको छु. त्यो पनि त प्रश्नवाचक चिन्ह रह्यो. यो चाहिँ मैले लगभग थाहा थियो तर मैले एकदमै बिर्सिएँ. सायद मलाई थाहा भएको भए सुरुमा तपाईँलाई त्यतैबाट नै म प्रश्न सोधेँ. हो, कन्टिन्यू गर्नुहोस्. हजुर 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 म्यानेजमेन्ट +2 गरिसके पछाडि फेरि किन ह्युम्यानिटिज +2मा म गएँ, त्यो कुरा चाहिँ मलाई लेट रियलाइजेसन भयो. वाट इज द इम्पोर्टेन्स अफ ह्युम्यानिटिज भन्ने कुरा. स्टडी भनेको नबुझिकन गर्ने कुरा होइन रहेछ. स्टडी भनेको बुझेर हुनुपर्ने कुरा रहेछ. संसारमा यति धेरै विषयहरू छन्, यति धेरै सब्जेक्टहरू छन्, यति धेरै फ्याकल्टीहरू छन्, अथवा हामीले सिक्नुपर्ने, हामीले थाहा पाउनुपर्ने, हामीले त्यसको नलेज राख्नुपर्ने यति धेरै टपिकहरू छन् कि ती कुराहरू थाहा पाउनको लागि कुनै एउटा फ्याकल्टीले तपाईँलाई त्यो एजुकेसन नदिन सक्छ, यी सबै कुराहरू थाहा पाउनको निमित्त. तर वास्तवमा हामी फ्याकल्टी किन रोज्छौँ, एजुकेसनको यो सब्जेक्ट त्यो सब्जेक्ट भनेर किन रोज्छौँ र त्यसलाई एकाडेमिकल्ली अगाडि बढाउँछौँ हाम्रो एजुकेसन, हाम्रो करियरमा, एजुकेसनल हाम्रो स्टडीमा हामी किन फ्याकल्टी अथवा कुनै सब्जेक्ट रोज्छौँ भन्दा जुन सब्जेक्ट प्रति हाम्रो इन्ट्रेस्ट छ, हाम्रो प्यासन त्यसमा हुनसक्छ. हामी जस्तै फर इक्जाम्पल म स्कुलमा हुँदाखेरि नै मलाई इङ्ग्लिसमा एकदमै इन्ट्रेस्ट थियो कि सरजी. हजुर. इङ्ग्लिस भन्ने बित्तिकै अलिकति म हात अगाडि नै उठाउने इङ्ग्लिस भन्ने बित्तिकै, किनकि आई वाज भेरी फन्ड अफ क्रिकेट कमेन्ट्री अन द टेलिभिजन. टेलिभिजनमा क्रिकेटको जुन कमेन्ट्री सेक्सन हुन्थ्यो त्यसमा के भइरहेछ, त्यहाँ कमेन्ट कसरी गरिरहेका छन् कमेन्टेटर्सहरूले, त्यो कुराहरूमा मेरो इन्ट्रेस्ट जान्थ्यो. त्यसैले मलाई इङ्ग्लिस चाहिँ अलिकति इन्ट्रेस्ट हुन पुग्यो. मेरो एजुकेसन मैले जुन स्कुलिङ गरेँ, मैले जुन स्कुलमा अध्ययन गरेँ त्यस कारणले गर्दा मैले इङ्ग्लिस सिकेको होइन. मैले इङ्ग्लिस तब सिकेँ जब मैले क्रिकेटलाई हेर्न थालेँ एकदमै ध्यान दिएर.
यो पनि मेरो लर्निङ प्रोसेसभित्र गयो। भनेपछि फ्याकल्टी भन्ने कुरा आफ्नो इन्ट्रेस्टमा भर पर्ने कुरा हो। यहाँले बुझ्नुहोस्, जस्तै अहिले भर्खरै एसइई एक्जामिनेसन भएको छैन नेपालमा, तर एसइई को तयारीको लागि लिएको एक्जामिनेसनकै रिजल्टलाई आधार मानेर अब विद्यार्थीहरू अगाडि बढिरहेका छन् भने फ्याकल्टी रोज्ने बेला आउँदैछ। अब एउटा फ्याकल्टी रोज्नु पर्नेछ। त्यसैले के बुझ्नुहोस् भनेर भन्न चाहन्छु, सबैलाई के सन्देश दिन चाहन्छु भन्दा यो कार्यक्रम अथवा यो पोडकास्टको माध्यमद्वारा यदि तपाईँलाई म्युजिकमा इन्ट्रेस्ट छ भने तपाईँले म्युजिक पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यसको लागि त्यो म्युजिक भन्ने सब्जेक्टलाई अध्ययन गर्नको निम्ति मलाई कुन फ्याकल्टीले चाहिँ सहजीकरण गराउँछ त? इट्स भेरी डिफ्रेन्ट थिङ है। कुनै पनि सब्जेक्ट र फ्याकल्टी भनेको इट्स अ डिफ्रेन्ट टपिक बट रिलेटेड। कुनै पनि फ्याकल्टी रोज्नुभन्दा अगाडि सुरुमा यहाँको सब्जेक्ट कुन हो त्यो रोज्न जरुरी छ, त्यो पत्ता लगाउन जरुरी छ। र मेरै केसमा म म्यानेजमेन्ट स्टडी गरिरहेको थिएँ। मैले म्यानेजमेन्टको इक्जामको रिजल्टको आधारले पनि भन्ने हो भने मैले म्यानेजमेन्ट पनि फर्स्ट डिभिजनमै मैले पास आउट भएको स्टुडेन्ट हो। ह्युम्यानिटिजमा म फेरि किन आएँ त भन्दा कतिपयले इक्जाम दिन सजिलो हुन्छ, यो विषयमा फेल हुँदैन, पास गर्न सजिलो हुन्छ, त्यही भएर ह्युम्यानिटिज पढे भन्ने पनि कुराहरू गर्ने विद्यार्थीहरू पनि देख्छु म। कतिपयले होइन, एक्चुअली ह्युम्यानिटिज भनेको चाहिँ यो भनेको रियल स्टडी हो। ह्युम्यानिटिज अध्ययन गर्ने विद्यार्थीले जीवनमा अरू सबै कुराहरूको अनुभव लिन सक्छ। साइन्स नपढे पनि साइन्समा चाहिँ कस्तो हुन्छ भन्ने किसिमको अनुभव चाहिँ ह्युम्यानिटिज पढ्ने स्टुडेन्टले लिन सक्छ क्या सरोजी। तपाईँको साइन्स स्टडी गर्ने विद्यार्थीले चाहिँ ह्युम्यानिटिजमा कस्तो पढाइ हुन सक्छ त्यसको अनुभव नलिन सक्ला। तर ह्युम्यानिटिज स्टडी गर्ने विद्यार्थीले साइन्समा कस्तो अध्ययन हुन सक्छ अथवा साइन्समा कस्तो एजुकेसन साइन्सबाट मैले लिन सक्छु भन्ने कुरा महसुस अथवा त्यसलाई भित्र फिल गर्न सक्छ एजुकेसनमा। भने यो भनेको अलिक डिफ्रेन्ट किसिमको एजुकेसन रहेछ। यो कता कता ह्युम्यानिटिज त स्पिरिचुअल पाथमा पनि कनेक्टेड हुँदो रहेछ। ह्युम्यानिटिजको स्टडी यो त रियल लाइफमा पनि कनेक्ट हुँदो रहेछ। यसको विभिन्न डाइमेन्सनहरू रहेछन् ह्युम्यानिटिजको भन्ने कुरा चाहिँ मैले बुझिसके पछाडि मेरो इन्ट्रेस्ट के, म रेडियोमा काम गर्न चाहेको विद्यार्थी म के गर्छु, अब म मास कम्युनिकेसन एन्ड जर्नलिजम पढ्छु। तर बाध्यता थियो सरोजी, मैले अगाडि +2 पढ्नु पर्यो, किनभने मैले आफ्नो पहिलो +2 टिकापुर कैलालीमा गरेको थिएँ, जहाँ मास कम्युनिकेसन एन्ड जर्नलिजमको अध्ययन गर्ने स्थान थिएन, कलेज थिएन। त्यो भइसके पछाडि मैले बाध्यतापूर्वक कमर्स फ्याकल्टीमा जोइन हुन पुगेको थिएँ। भने पछि काठमाडौँ मुभ अन भइसके पछाडि मैले आफ्नो मास कम्युनिकेसन एन्ड जर्नलिजमको स्टडीलाई अगाडि बढाउनको लागि राइट स्थान भेटेँ जहाँ तपाईँसँग मेरो भेट भयो। हो, अब तपाईँको आफ्नो कुराहरू त एकदमै इन्ट्रेस्टिङ नै छ, एकदमै इन्सपायरिङ छ। म अलिकति हाम्रो पुरानो अतीतका दिनहरूलाई सम्झिन चाहन्छु। त्यो मिडियाको र त्यो ठाउँको नाम म लिन चाहन्न किनभने कन्फिडेन्सियल हुन्छन् कति कुराहरू। तपाईँलाई याद छ हामी कुनै बेला एउटा एकदमै पपुलर रेडियो स्टेसनमा गएको थियौँ कामको लागि। काम खोज्ने सिलसिलामा जाँदै गर्दाखेरि हामीलाई प्रोग्राम चाहिएको थियो। सो एज अ जब हामी चाहिँ एउटा जब सिकर प्रोग्राम होस्ट गर्ने सिलसिलामा हामी कुनै एउटा रेडियो स्टेसनमा पुगेका थियौँ। त्यो रेडियो स्टेसनमा पुग्दाखेरि हामीलाई चाहिँ अलिकति त्यहाँको स्टेसन म्यानेजर वा अथवा अन्य त्यहाँका इन्चार्जले चाहिँ हामीलाई अलिकति वेलकमिङ बिहेभ भएन। हामीप्रति एउटा एज अ गेस्ट हामीलाई वेलकमिङ बिहेभ भएन र हाम्रो अडिसन मार्फत हाम्रो भोइस टेस्ट गरियो र हामीले एउटा कमेडी टाइपको एउटा अल अफ सडन विदाउट एनी प्रिपरेसन हामीले त्यो गरेका थियौँ र त्यो गरे लगतै हामी फर्किने क्रममा हामीलाई एकदमै इम्पोर्टेन्ट कल आयो। तपाईँलाई त्यो बेलाको टाइम कतिको याद छ? र त्यो कुरा मैले किन जोड्न खोजेको भन्दाखेरि हाम्रो नेपालमा अब हामीले
यो फर्केर हेर्दा हामीले धेरै कुराहरू बुझ्ने भयौँ. वी क्यान अन्डरस्ट्यान्ड अ लट अफ थिङ्स. त्यहाँ काम गर्ने मानिसहरू र हाम्रो नेपाली मिडियाको सिचुएसन होइन, विविध कुराहरू अब फर्केर हेर्दा हामीले बल्ल बुझ्ने भयौँ. तर त्यो बेला हामीलाई मेन्टली के कति प्रभाव पर्यो होला, अथवा अलिकति वेलकमिङ इन्भाइरोमेन्ट नभएको जस्तो मैले फिल गरेँ. सो यो कुरा कसरी सम्झिनुहुन्छ तपाईँ? पक्कै पनि एकदमै रमाइलो इन्सिडेन्ट. म त यसलाई रमाइलो नै भनेर सम्झिन चाहन्छु हेर्नुहोस्. किनभने त्यो अचम्मको कुरा भएको थियो त्यो त्यति बेला. त्यही त काठमाडौँको मुटुमा अवस्थित, त्यो पनि नेपालको टप 5 रेडियो स्टेसन्सभित्र गनिने रेडियो स्टेसन जहाँ सरोज लामी छाने र किरण आचार्य एउटा प्रोग्राम चलाउन आतुर भएर गएको व्यक्तिहरू, सायद त्यो प्रोग्राम चलाउन भनौँ अथवा कुनै पनि जिम्मेवारीमा आबद्ध रहेर त्यो संस्थामा काम गर्नको निमित्त त्यो रेडियो स्टेसनमा गएका हामी. करिब 1 घन्टाको प्रतीक्षा पछाडि त्यहाँको स्टेसन म्यानेजरसँग भेट्ने मौका मिल्यो. हो, जो मान्छे चाहिँ म एकदमै उहाँको कार्यक्रम पनि सुने र एकदमै फ्यान पनि हो. म एकदमै फ्यान पनि थिएँ. र हजुर कन्टिन्यू गर्नुहोस्. हजुर. म आफै पनि म अब काठमाडौँ नहुँदा यता टिकापुरमा हुँदा पनि उहाँको एउटा प्रोग्राम, एकदमै फेमस प्रोग्राम थियो, रातिको 10 बजे पछाडि आउने. त्यो कार्यक्रम युवाहरूले अलि बढी सुन्न पनि रुचाउने. त्यो कार्यक्रममा आफूले काम गर्ने रेडियोबाट रिले गर्नु पर्थ्यो कि त्यो कार्यक्रमलाई. रिले स्टेसन त्यो प्रोग्राम चाहिँ रिले हुने गर्दथ्यो यताबाट. र त्यसरी कनेक्टेड भएको व्यक्ति हुँ इन्डिरेक्टली. त्यही व्यक्तिसँग अगाडि फेस टु फेस भएर तपाईँको रेडियो स्टेसनमा म काम गर्दैछु अथवा गर्न चाहन्छु अथवा गर्न आउँदैछु है भनेर गइरहँदा मलाई लागेको थिएन कि जुन बिहेभ उहाँले अथवा जुन किसिमको एउटा भनौँ न उहाँले जुन एक्टिभिटिजहरू देखाउनु भयो, त्यो एक्टिभिटिजहरू देखाउनुहुन्छ भन्ने मलाई लागेको थिएन. किनभने कुनै पनि व्यक्तिलाई मन पराइन्छ भने त्यो व्यक्तिलाई आफूले हेर्ने नजर फरक हुन्छ, पर्सेप्सन फरक हुन्छ. र त्यो व्यक्तिको कार्यक्रम यति मन पर्थ्यो मलाई सुनिरहँदा, यस्तै गर्छु म कुनै दिन पनि भन्ने सोच राखेको व्यक्तिले जब तपाईँ उसको अगाडि प्रस्तुत भइरहँदाखेरि अलिकति गिरेका हरकतहरू जब देखिन्छन्, त्यस पछाडि मन कता खिन्न त हुन्छ नै. तर पनि त्यो त उहाँको पर्सनल लाइफ हो. त्यो त उहाँको क्याबिनभित्रको लाइफ हो. उहाँले जे गर्नुभयो त्यो गलत हो अथवा त्यो सही हो भनेर भन्ने राइट मलाई पनि छैन होला. तर प्रोफेसनल्ली हेर्दाखेरि एउटा मिडिया अर्गनाइजेसनमा गएको, कुनै पनि जब भ्याकेन्सीको लागि गएको कुनै पनि एउटा नयाँ व्यक्तिलाई जसरी एउटा वेलकम हुनु पर्थ्यो, जसरी कन्भर्सेसनहरू हुनु पर्थ्यो, त्यहाँ एउटा व्यक्ति भन्दा पनि हामी 2 जना व्यक्ति सँग जसरी एउटा डिलिङ हुनु पर्थ्यो, त्यो हुन नपाउँदाखेरि साँच्चै रेडियोको संरचना यस्तै हो त. यसरी रेडियोको नेपालको टप 5 भित्र पर्ने रेडियो भनिएको रेडियोको संरचना यस्तो छ भने अरूको संरचना अथवा अरू रेडियोहरूको सिस्टम के होला त भन्ने एउटा नेगेटिभ इम्प्रेसन पनि हाम्रो माइन्डमा पर्न गयो. दोस्रो कुरा, उहाँले हामीलाई नपत्याउनु भएर भोइस टेस्ट गर्न लगाइसके पछाडि अथवा नपत्याइकन पनि नभनौँ, त्यो उहाँको इन्टेन्सन थियो नपत्याउनु. तर मैले चाहिँ त्यसलाई एउटा अवसरको रूपमा नै हेरेको थिएँ. हामीले चाहिँ त्यसलाई एउटा अवसरको रूपमा नै हेरेका थियौँ, सरोजी र मैले. र तपाईँ गर्न सक्नुहुन्छ त अहिले भित्र गएर तुरुन्तै गर्न सक्नुहुन्छ त भन्ने उहाँको प्रश्नमा हुन्छ, सक्छौँ हामी जाउँ भनेर. हाम्रो त्यो कलेज लाइफको त्यो उमेर हो नि त, जे भए पनि त्यो उमेरमा त्यो कन्फिडेन्सको लेभल सम्झिँदा आफैलाई अहिले पनि आश्चर्य महसुस हुन्छ. किनभने अहिलेको 18, 19, 20 यो एज क्याटेगोरीको मान्छेहरूलाई हेरिरहँदाखेरि अलिक कम भेट्छु. त्यो उमेरमा भइरहँदा आफू जस्तो
थियौँ अथवा हामी जस्तो थियौँ त्यो कुराहरूलाई सम्झिरहँदा अलिक कम भेट्छु। त्यसैले कहिलेकाहीँ आश्चर्य पनि लाग्छ त्यो म नै थिएँ अथवा त्यो क्यारेक्टर मेरो सम्झनामा मात्रै आएको कुरा हो कि त्यो ड्रिमिङ मात्रै गरे हो कि त्यो होइन भन्ने पनि लाग्छ। तर त्यो त वास्तवमा घटेकै घटना हो सरोज लामिछाने र किरण आचार्यको जीवनमा भन्ने पनि लाग्छ। स्टुडियोभित्र रेकर्डिङ स्टुडियोभित्र गएर रेकर्ड गर्नु सुनेर अनि तपाईँ काम गर्नलाई सिलेक्ट हुनुभयो या भएन भन्ने कुरा चाहिँ जानकारी गराउँछु भनिसके पछाडि सरोज लामिछाने र किरण आचार्य त्यो रेकर्डिङ स्टुडियोभित्र गएर एउटा च्यालेन्ज एउटा एक्जामिनेसनको फेस गर्छौँ र फेस गर्दाखेरि आधी घन्टा थियो होला सायद सरोजी होइन 30 मिनट्स थियो सायद 30 मिनट्ससम्म हामीले नन स्टप के बोल्छौँ हो इनफ्याक्ट त्यो मलाई लाग्छ सायद एट द्याट टाइम आई वाज रियली इन्टु डुइङ क्यारिकेचर। म क्यारिकेचरमा पनि एकदमै अगाडि नै थिएँ, तपाईँ पनि गर्नुहुन्थ्यो। सो हाम्रो एउटा कम्बिनेसन एउटा इन्टरटेनमेन्टको एउटा गुड प्याकेज भनेर त्यो प्रोग्राम आयो र पछि हामीलाई कल पनि आयो। सो पछि हामीलाई कल पनि आयो तर हामीले त्यो प्रपोजललाई डिनाइ पनि गऱ्यौँ किनभने हामीलाई त्यो भित्रैबाट अलिकति हामी खुसी थिएनौँ भनौँ न हामीलाई, किनभने हामीले एउटा राम्रो रेडियो भनेर एउटा राम्रो इम्प्रेसनले हामी गएका थियौँ र तर फर्किँदाखेरि हामीलाई अलिकति नमजा फिल भयो र हामीले त्यो पछि आएको फोन कल पछि आएको प्रपोजल हामीले डिनाइ पनि गऱ्यौँ त्यो कुराहरू। तर सबैभन्दा खुसी चाहिँ यो कुरामा लाग्छ कि त्यो रेकर्ड भइसके पछाडि जे भयो सबभन्दा खुसी लाग्ने कुरा चाहिँ त्यो रेकर्ड हुनुभन्दा अगाडि जे भयो त्यो पार्टले अहिले पनि सम्झिँदा कता कता मनमा बित्छ। तर रेकर्ड भइसके पछाडि जे भयो त्यसले आफैलाई एउटा गौरवान्वित एउटा महसुस पनि गराउँछ किनभने सरोजी र म त्यो रेकर्ड गरेर केही पनि नबोलेर हामी फर्क्यौँ किनकि वी वर नट फिलिङ कम्फर्टेबल ओभर देयर किनकि हामी जे भए पनि वी आर गुड इनफ टु वर्क इन दिस रेडियो स्टेसन भन्ने कुरा चाहिँ प्रुफ गरेर यहाँबाट जान्छौँ भन्ने नै थियो। रेकर्ड गरेर हामी निस्किसके पछाडि त्यो काठमाडौँको मुटुबाट आइरहँदा हामी सायद तिलगङ्गा आँखा अस्पताल नजिकै पुगेका थियौँ। त्यहाँ फोन कल आइसके पछाडि त्यो फोन कलमा उहाँले हामीलाई रेडियो स्टेसनमा तुरुन्तै हुन अनुरोध गर्नुभयो। उहाँले सायद त्यो भोइस रेकर्ड सुन्नुभएछ, त्यो हामीले गरेको प्रोग्राम सुन्नुभएछ। उहाँ यति खुसी हुनुहुन्थ्यो मैले सही व्यक्तिलाई चिन्न सकिनँ भन्ने किसिमको त्यो भाव उहाँको आवाजमा प्रष्टै थियो। मैले रेडियोको दुनियाँबाट कस्तो डायमन्ड्सहरूलाई मैले गुमाउँदै रहेछु त भन्ने कुराको रियलाइजेसन भएको जस्तो उहाँको आवाज भइरहेको थियो उहाँको आवाजमा। थियो र त्यो कुरामा मलाई त अझ कता कता जाउँ भन्ने नै लागिरहेको थियो। सरोजीले चाहिँ सिधै जाँदैन भनेर चाहिँ नजाने भनेर चाहिँ डिनाइ नै गरिदिनु भएको थियो। सरोजीलाई सायद त्यो कुराले अझै बढी घोचेको हो। आजको यो पडकास्टको यो एपिसोडमा आजको यो विषय लिएर आउनु किन पनि जरुरी थियो भने सायद मैले यो कुरा अन्य कुनै व्यक्तिसँग गर्न सक्दैन थिएँ। क्रेडिबल म तपाईँसँग मात्र हुनसक्छु किनभने तपाईँ हुनुहुन्थ्यो त्यो इन्सिडेन्टमा। र आई थिङ्क अब यो म्यासेजले चाहिँ के गराउन चाहन्छु म भन्दा अबको इमर्जिङ जर्नलिस्ट होइन यो पेसामा आउन चाहने अथवा हाम्रो अल्टिमेट म्यासेज के हुनसक्छ अथवा तपाईँ र हामी मिलेर चाहिँ अब आउने यङ्स्टर्स अथवा नेपाली ट्यालेन्ट भनौँ है, अब त्यो वेलकमिङ इन्भाइरोमेन्ट त्यहाँनिर थिएन भने मलाई के लाग्छ भने कति युथहरूले आफ्नो ट्यालेन्टलाई राम्रो ठाउँमा अथवा दिनुपर्ने अपर्च्युनिटी दिनुपर्ने ठाउँले नै त्यसरी बहिष्कार गरिसकेपछि अब कसरी नेपालमा युथहरू इन्डिपेन्डेन्टली आफ्नो प्लेटफर्म क्रिएट गरेर अथवा आफूलाई सेक्युर कसरी गराउनुपर्छ र कसरी आफू यो फिल्डमा चाहिँ इन्डिपेन्डेन्टली कसरी आउन सक्छन् जस्तो तपाईँको एक्सपिरियन्समा तपाईँ के सेयर गर्न चाहनुहुन्छ यो विषयमा चाहिँ? हजुर सरोजी, अब अहिले चाहिँ अब अलिक थोरै चेन्जेसहरू छ है। फेरि कस्तो छ भन्दा जुन टाइममा हामी त्यो रेडियो स्टेसनमा गएको अवस्था थियो बेला थियो त्यति बेला युट्युब पनि मिडिया हुन्छ र भन्ने एउटा
मानसिकता थियो मानिसहरूमा, किनभने यो सोसियल मिडियाहरू भर्खर भर्खर आइरहेको थियो र यो रेडियो स्टेसनहरू टेलिभिजनहरूको टाइम थियो त्यो। युट्युब पनि मिडिया हुनसक्छ अथवा अनलाइन प्लेटफर्म पनि मिडिया हुनसक्छ भन्ने प्रश्नवाचक चिन्ह नेपाली दर्शक अथवा श्रोता अथवा नेपाली अडियन्सहरूलाई भइरहँदा अहिले ठ्याक्कै अपोजिट के भएको छ भन्दा युट्युब बाहेक पनि कुनै मिडिया छ र अथवा अनलाइन बाहेक पनि कुनै मिडिया छ र एकदम फरक छ के सरोजी। र सायद त्यस्तो हामीले जे कुराहरू भोग्ने एउटा एक्सपिरियन्स गर्ने मौका पायौँ त्यस्तो एक्सपिरियन्स त सायद अब नयाँ साथीहरूले गर्न नपाउनु होला, किनभने पाउनुभयो भने पनि त्यो एकदमै लक्की कुरा उहाँहरूको लागि नै हुनेछ होइन। एकदम त्यस्तो एक्सपिरियन्स हुन पाउँदा कुनै पनि मिडिया अर्गनाइजेसनमा गएर यहाँलाई यहाँलाई अलिकति गुड फिल नहुने किसिमको एक्टिभिटिजहरू भइसके पछाडि मिडियाबाट यहाँलाई त्यो जुन मिडियामा यहाँको काम गर्ने ड्रिम थियो त्यही मिडियामा गएर फर्किसके पछाडि, त्यो पनि पहिलो पटक त्यो मिडियामा त्यहाँको स्टेसन म्यानेजर होस्, त्यो मिडियाको मेन व्यक्ति जो कोही हुनुहुन्छ, अध्यक्ष नै किन नहोस्, त्यो मिडिया अर्गनाइजेसनको प्रेसिडेन्ट नै किन नहोस्, त्यो व्यक्तिले बोलाउँदाखेरि पनि जाने मन नलाग्नु भनेको नेपाली मिडियामा न्यू कमरहरूलाई वेलकमिङ नेचर छैन भन्ने कुरा नै हामीले बुझ्नु हो मेन स्ट्रिम मिडियामा। हजुर, यो कुरा फेरि अहिले पनि नभएको चाहिँ होइन, अहिले पनि छ। अहिले पनि टेलिभिजनमा काम गर्नलाई कोही न्यू कमरहरू आजभन्दा केही वर्ष अगाडि हामी सरोज लामिछाने र किरण आचार्यलाई जुन इन्सिडेन्ट भर्खर हामीले सेयर गऱ्यौँ त्यही घटना फेरि नघट्ला भन्नु मिडियाहरूको जेनेरेसन हो। अहिले हामी मेन स्ट्रिम मिडियाको मात्रै भर परिरहनु पर्ने अवस्था छैन। इन्डिपेन्डेन्ट मिडियाको रूपमा जो कोही व्यक्ति पनि अहिले आउन सक्छ। यदि कसैले मेन स्ट्रिम मिडियामा चाहिँ आफ्नो काम गर्ने सपनालाई साकार गर्नको निमित्त अगाडि बढ्न चाहन्छ भने उसले अब रेडियो टेलिभिजनहरूको माध्यम मात्र रोजिरहन जरुरी रहेन। अब मेन स्ट्रिम भन्ने कुरा बिस्तारै अब मेन स्ट्रिम भन्ने यो शब्दले पनि आफ्नो सिस्टम चेन्ज गर्दैछ के सरजी। अब यो मेन स्ट्रिम अनलाइनपट्टि जाँदैछ। हेर्नुहोस्, यो अनलाइन चाहिँ अब मेन स्ट्रिम हुन गइरहेको छ। हामी रेडियो टेलिभिजन न्युज पेपरलाई मेन स्ट्रिम मिडिया भन्थ्यौँ भने अब मेन स्ट्रिम एक्सपान्ड भएर अनलाइन चाहिँ मेन स्ट्रिमभित्र पर्ने जस्तो अवस्था हामी देखिरहेका छौँ, किनभने इट्स मेन स्ट्रिमिङ राइट नाउ। र चाँडै निकट भविष्यमा मिडिया भनेको एउटा त्यस्तो माध्यम हुन्छ जुन माध्यममा हरेक घरको एकजना इन्डिभिजुअल पनि आबद्ध हुन सक्छ। मिडिया पर्सन विल बी एभ्रिवेयर है, किनभने एउटा इन्स्टाग्रामबाट लाइभ भिडियो गरेर कुनै इन्सिडेन्टको घटनाको समाचार प्रसारण गर्ने व्यक्ति पनि मिडिया पर्सन भयो नि होइन। मिडिया पर्सन हुनुको निम्ति यहाँले मास कम्युनिकेसन एन्ड जर्नलिजमकै स्टडी गरेको हुनुपर्छ भन्ने छैन। यहाँले अन्य कुनै विषयहरूमा दक्षता हासिल गरिरहनु भएको छ अथवा गर्नुपर्ने छ भन्ने कुरा जरुरी रहेन। तर यो भनिरहँदा हामीले के बिर्सिनु हुँदैन भन्दा मिडियम बन्न सजिलो छ, तर मिडिया पर्सन बन्न चाहिँ गाह्रो छ। It's different about being medium and media person अथवा media personality। म अब च्याप्टर चेन्ज गर्न चाहन्छु। हामीले यति बेलासम्म मिडियाको कुराहरू गऱ्यौँ, आफ्नो लाइफ एक्सपिरियन्सेसका कुराहरू गऱ्यौँ। अब
त्यो च्याप्टर डिफ्रेन्ट च्याप्टर अब तपाईँ फिल्म इन्डस्ट्रीमा पनि प्रवेश गर्नुभयो केही साल अघिदेखि फिल्म इन्डस्ट्रीमा पनि प्रवेश गर्नुभयो र एज अ पब्लिसिटी डिरेक्टर डिफ्रेन्ट फिल्मको एज अ क्रू डिफ्रेन्ट पोजिसनमा रहेर फिल्म इन्डस्ट्रीमा काम गर्नुभयो र तपाईँले काम गरेका फिल्महरू 95% एकदम भेरी सक्सेसफुल भएका छन् नेपालमा अब सुरुवाती कहाँबाट गर्ने हो आई डोन्ट नो यु नो बेटर देन मी सो फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी इन्ट्रोड्युस गराउन चाहनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्री अब इन्डस्ट्री बन्दैछ पहिलो गुड न्युज त है हजुर हजुरको यसलाई इन्डस्ट्री कसरी बनाउन सकिन्छ भनेर विभिन्न होमवर्कहरू गरिसके पछाडि यति बेला फाइनल्ली इन्डस्ट्री बनाउने एउटा मोटिभेसन चाहिँ तयार पारिएको छ हजुर र चाँडै नै हामी नेपाली मुभी अपर्च्युनिटीलाई एउटा इन्डस्ट्री पनि हो है भनेर भन्न पाउनेछौँ र यो सँगसँगै नेपाली फिल्म इन्डस्ट्री अहिले कुन अवस्थामा छ भन्ने चाहिँ जरुरी छ मैले जति पनि चलचित्रहरूमा काम गरेँ जति पनि मेरो एक्सपिरियन्स छ यो 7-8 इयर्सको यो एक्सपिरियन्सले के भन्छ भन्दा नेपाली फिल्म इन्डस्ट्री इज ग्रोइङ अप टेक्निकल्ली हामी माथि हुँदैछौँ बिस्तारै हामी इन्टरनेसनल मार्केटमा पनि जान सक्छौँ है भन्ने कुराहरू पनि हामी प्रस्ट्याउन खोजिरहेका छौँ हामी देखाउन खोजिरहेका छौँ यो प्रयास निरन्तर जारी छ हामी पोजिटिभ पोइन्ट अफ भ्यूबाट पनि हेर्न जरुरी हुन्छ भने हामी कन्टेन्टमा धेरै नै चुकी पनि रहेका छौँ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ फिल्म इन्डस्ट्रीको भविष्य पक्कै पनि राम्रो छ किनभने फिल्म इन्डस्ट्रीले नेपालीहरूलाई पाएको छ जसले आफ्नो देशको चलचित्र आफ्नो देशको गीत सङ्गीत अथवा आफ्नो देशको कुनै पनि कलालाई रुचाइदिनुहुन्छ बनाइएका कुराहरूलाई मन पराइदिनुहुन्छ त्यसको चियो चर्चा बढी हुने गर्दछ स्पेसल्ली काठमाडौँभित्र भन्दा पनि काठमाडौँ बाहिर बस्ने व्यक्तिहरूले एकदमै प्रेम गर्नुहुन्छ अझ भनौँ भने नेपाल भन्दा पनि नेपाल बाहिर बस्ने नेपालीहरूले अझ त्यसको एउटा भ्यालु राखिदिनु भएको छ अहिलेसम्म तर इन्डस्ट्रीको रूपमा अगाडि बढिरहँदा यसमा म आफै आबद्ध भएर एउटा यङ्स्टर पनि हो नि म फिल्म इन्डस्ट्रीको मैले भूतकाल देखेको छु वर्तमानमा म छु र भविष्य पनि देख्ने एउटा जेनेरेसन भएको हुनाले र त्यो भविष्य बनाउने जेनेरेसन पनि भएको हुनाले अहिले जहाँ छौँ हामी त्यो गलत ठाउँमा छौँ भनेर भन्न मिल्दैन भन्न सकिँदैन तर त्यो महामारी पछि यो पेन्डेमिक पछि यसको यात्रा अब कसरी अगाडि बढ्छ अब यो पेन्डेमिक अब हामी कसरी अबको दिनहरूमा फिल्म मेकिङको यो जर्नीलाई अगाडि बढाउन सक्छौँ होला त अथवा अब नेपालमा फिल्म मेकिङ अथवा यो चलचित्र क्षेत्र अथवा फिल्म इन्डस्ट्री नै अब टोटल्ली धरापमा पो पर्ने हो कि भन्ने विभिन्न कुराहरू छन् तर यी कुराहरू भइरहँदा जहाँ समस्याको सुरुवात हुन्छ त्यही स्थान अथवा त्यही अवस्थाबाट समाधान पनि देखिन्छ जस्तै कोरोना भाइरस पेन्डेमिक भइरहेको बेलामा विभिन्न नेपालभरिका नभइकन विश्वभरिका सिनेमा थिएटर्सहरू सिनेमा हलहरू बन्द भएको अवस्थामा अनलाइन प्लेटफर्म युज गर्ने कि भन्ने कुराहरू पनि आइरहेको छ अलिकति डिजिटल वर्ल्डमा जाने डिजिटल मिडियाहरूको प्रयोग गरेर पनि हामीले फिल्महरू रिलिज गर्न सक्छौँ अथवा फिल्म मेकिङ पनि हामी त्यसरी गर्न सक्छौँ अथवा अहिले त होम थिएटरको जमाना आइसक्यो अब त सामान्य एउटा रकममा पनि आफ्नै घरमा पनि होम थिएटर बनाउन सकिने
अवस्थाहरू पनि आइसकेका छन् भनिरहँदा अब हामी चेन्ज हुन जरुरी छ। फिल्म मेकिङको तरिका र फिल्मलाई कसरी हामी आफ्नो अडियन्स राम्रो पुर्याउँछौँ त्यो तरिका पनि परिवर्तित जरुरी छ भन्ने कुरा सोच्न चाहिँ बाध्य बनाएको छ। तर पनि हामीले केही समय प्रतीक्षा गरेर हेर्न चाहिँ जरुरी छ कि आगामी दिनमा के हुँदै जानेछन् अथवा के हुन सक्छन् भन्ने कुरा हेर्न। किनभने अहिले सजिलैसँग यो डेटमा फेरि फिल्महरू हलमा लाग्न थाल्छन् अथवा डिजिटलाइज भइहाल्छ भनेर पनि भन्न गाह्रो छ तत्कालीन अवस्थामा। तर फ्युचरको हिसाबले हेरिरहँदा जसरी फिल्म मेकिङको डेभलपमेन्ट भइरहेको छ, नेपाली फिल्म इन्डस्ट्रीको डेभलपमेन्ट भइरहेको छ, जसरी अहिले युथहरू आइरहेका छन् फिल्म इन्डस्ट्रीमा, युथहरूको इन्ट्रेस्टको विषय बन्न थालेको छ। तर नेपाली फिल्म भन्ने बित्तिकै नेपाली युथहरूले नेपाली फिल्ममा पनि के काम गर्नु र भन्नेसम्मको जमाना पनि थियो। नेपाली फिल्म के हेर्नु होइन कि नेपाली फिल्ममा काम पनि के गर्नु र भन्ने किसिमको जेनेरेसन अथवा भन्ने किसिमका जमातहरू पनि हामी पाउँथ्यौँ भने अहिले नेपाली फिल्ममा पनि हामी आफ्नो प्रोफेसनमा अगाडि बढ्नको लागि धेरै नै कम्पिटिसन छ। हेर्नुहोस् अहिले कुनै पनि फिल्ममा एउटा एसिस्टेन्ट डिरेक्सन गर्ने एउटा एडीले पनि त्यहाँ कम्पिटिटिभ हुन जरुरी छ। उसले त्यो अपर्च्युनिटी पाउनको लागि, उसले त्यो जिम्मेवारी पाउनको लागि भनेपछि इट्स अपग्रेडिङ, राम्रो भइरहेका छन्। विभिन्न राम्रा चलचित्रहरू पनि बनेका छन्, आगामी दिनमा रिलिज हुने तर्खरमा पनि छन्। राम्रो भइरहेको छ तर राम्रोमा मात्रै रोकिरहेछौँ क्या हामी। राम्रोभन्दा अझै माथि जानु पर्यो नि त एक स्टेप, अर्को राम्रो क्रिएट हुनको लागि। त्यो अर्को राम्रोमा प्रवेश गर्न सकेका छैनौँ हामी, राम्रोमा मात्रै रोकिरहेका छौँ भनेपछि त्यो अर्को राम्रो कसरी बन्न सक्छ भन्ने कुरा पक्कै पनि हामी युथलाई बाहेक अरू कसैलाई थाहा हुने भन्ने कुरा त्यति नहोला होला। हामी युथले नै एउटा प्रयास गर्यो भने त्यो अर्को लेभलको राम्रो हामीबाटै निस्किन सक्छ। त्यसैले फिल्म मेकिङमा आउन चाहने, फिल्म मेकिङ गर्न चाहने अथवा आफ्नो भविष्यलाई, आफ्नो अपकमिङ करियरलाई फिल्म मेकिङ सोच्नु भएको व्यक्तिहरूलाई म के भन्न चाहन्छु भन्दा अपर्च्युनिटी पाउन गाह्रो छ भनिन्छ, गाह्रो पनि छ किनभने इट्स भेरी कम्पिटेटिभ। तर राइट टाइम, राइट सिचुएसनमा राइट व्यक्तिसँग भेट भयो भने त्यति गाह्रो पनि नहोला। Alright, so what makes you so special about being you in film industry is तपाईँलाई चाहिँ विभिन्न प्रड्युसरहरूले अब चाहिँ खोज्न थाले। तपाईँ जब उनीहरूले फिल्म बनाउँछन्, फिल्म बनाइसकेपछि प्रोडक्सनको काम सकेपछि पोस्ट प्रोडक्सनमा चाहिँ अब फिल्म पब्लिसिटीलाई अगाडि बढाउने र फिल्मको पोस्ट प्रोडक्सन कसरी ह्यान्डल गर्ने भन्ने एउटा डर र एउटा च्यालेन्ज फेस गर्नलाई प्रोड्युसरहरूलाई धेरै नै गाह्रो छ। सो राइट नाउ लट अफ प्रोड्युसर wants to know you and they're looking to work with you because you have a better plan. तपाईले एउटा फिल्मलाई राम्ररी भिजुअलाइज गर्न सक्नुहुन्छ, त्यो फिल्मको फ्युचर मार्केट स्पेसली नेपाली मार्केट कस्तो छ तपाईँले एउटा फिल्मको सानो एउटा अंश हेरेकै आधारमा तपाईँले त्यो कुरा आकलन गर्न सक्नुहुन्छ यो फिल्मले कस्तो बजार लिन सक्छ भन्ने। सो प्रोड्युसरहरूले पनि तपाईँलाई खोजिरहेका छन् र एउटा राम्ररी बजेटको प्रपोजल उनीहरूले राख्न सक्छन्। सो what is that special thing behind Kiran Acharya that makes you so popular in Nepali film industry, especially in publicity? यो कुरा भनिरहँदा विभिन्न चलचित्रहरूका दृश्यहरू मेरो दिमागभित्र सरी म कन्फ्युज भएँ, दृश्याङ्कन हुनु पुगे अलिकति त्यति हराएछु। त्यही त अब फिल्म इन्डस्ट्रीमा त्यही त अब त्यो जर्नी भनेको कस्तो छ यहाँले प्रश्न पनि त्यसरी नै गरिरहनु भएको छ कि पछाडि अर्को स्टेपमा म मेरो उत्तरसँगै पुगिरहेको छु। त्यो यात्रा भइरहेको छ, अहिले बोलिरहँदा त्यो यात्रामा नै अगाडि बढिरहेको जस्तो महसुस भइरहेको छ। त्यो मिडियामा हामी रेडियोमा करियरमा स्ट्रगल भइरहेको अवस्थामा त्यही जर्नलिजम, त्यही मास कम्युनिकेसनले मिडियासम्म मलाई तान्न पुगेको हो वास्तवमा। सरी, फिल्म मेकिङसँग कनेक्टेड म भएको त्यही मास कम्युनिकेसनको माध्यमद्वारा हो, त्यही रेडियोको माध्यमद्वारा हो।
चलचित्र होस्टेल हाम्रो सुनिल रावल प्रोड्युसर हुनुहुन्छ, उहाँलाई म दाई भनेर सम्बोधन पनि गर्दछु, सुनिल रावल दाई। उहाँको चलचित्रबाट मैले चलचित्र क्षेत्रमा अगाडि बढ्ने मौका पाएँ र एउटा निकै नै फरक फिल्म इन्डस्ट्रीमा निकै नै फरक टपिकको एउटा म्यान पावर पनि उत्पादन भएँ अथवा उत्पादन भयो। त्यो उत्पादन थियो पब्लिसिटी म्यानेजरको अथवा भनौँ पब्लिसिटी डिरेक्टरको। पब्लिसिटी डिरेक्टर भनेर त्यो ट्यागलाइन थिएन, पब्लिसिटी म्यानेजरको रूपमा थिएँ म। रेडियोमा मेरो प्रेजेन्टेसन स्किल्स, मेरो कम्युनिकेसन स्किल्सहरू राम्रो देखेर चलचित्रमा पनि यो व्यक्ति यदि कम्युनिकेसन र मार्केटिङमा अथवा भनौँ पब्लिसिटीमा यो व्यक्ति भयो भने यो व्यक्तिले केही न केही गर्न सक्छ भविष्यमा भन्ने एउटा भिजन सायद उहाँले पनि देख्नुभयो होला ममा, सुनिल रावलले, जसले विभिन्न कलाकारहरूलाई आफ्नो ब्यानरबाट इस्टाब्लिस पनि गराइसक्नु भएको छ। उहाँकै ब्यानरबाट म नेपालको बिल्कुलै फिल्म इन्डस्ट्रीको बिल्कुलै फरक टपिक, त्यो पनि पब्लिसिटी। त्योभन्दा अगाडि पब्लिसिटी भन्ने टर्मको कुनै पनि म्यान पावर थिएन नेपाली फिल्म इन्डस्ट्रीमै। इट वाज अ न्यू थिङ फर द इन्टायर फिल्म इन्डस्ट्री। एउटा पब्लिसिटी म्यानेजर आएको छ जसले खतरा पब्लिसिटी गर्छ, सुनिल रावलले ल्याएको छ अरे भन्ने हल्लाहरू बजारमा त्यति बेला भइरहेको कुराहरू अहिले सम्झिँदा होस्टेल अनि होस्टेल रिटर्न्सको अपार सफलता पछाडि विभिन्न चलचित्रहरूको मलाई मेरो फिल्मको पब्लिसिटी गरिदिनु पर्यो, मेरो फिल्मको पब्लिसिटी गरिदिनु पर्यो भनेर विभिन्न प्रोड्युसर डिरेक्टरहरूले मलाई फोन कल गरिरहेको त्यो अवस्थाहरू सम्झिरहँदा र त्यो यात्रालाई कन्टिन्यू गर्दै गर्दै मार्केटिङ अथवा फिल्म मेकिङ, मार्केटिङ अफ फिल्म मेकिङ, चलचित्रको पब्लिसिटी, नेपाली फिल्म इन्डस्ट्रीको पब्लिसिटीको दुनियाँमा एज अ पब्लिसिटी डिरेक्टर लामो समयसम्म मैले नेपालको नम्बर 1 फिल्मको पब्लिसिटी डिरेक्टर भएर काम गर्ने मौका पाएँ भनेर म घमण्डका साथ भन्न सक्छु। किनभने मैले पनि आफ्नो कामबाट कतिको कन्ट्रिब्युसन दिएको छु फिल्म इन्डस्ट्रीलाई भन्ने कुराको महसुस मैले आफैले गर्न जरुरी छ फर्स्ट अफ अल। र मैले जुन जुन चलचित्रहरूमा आबद्ध भएर आफूले कर्म गरेँ ती चलचित्रहरूका निर्माता निर्देशकहरूले पनि यो कुराको एप्रिसिएट पक्कै पनि गर्नुहुन्छ आजको दिनमा पनि, र उहाँहरू पनि हुनुहुन्छ यसको प्रत्यक्षदर्शी। सरोजी आफै पनि हुनुहुन्छ। सरोजी र मेरो यात्रा जहिले पनि सँगसँगै नै अगाडि बढ्यो, चाहे त्यो फिल्ममा होस् चाहे त्यो मिडियामा होस्, हामी सँगै नै रह्यौँ। र त्यसरी अगाडि बढिरहँदा पब्लिसिटी डिरेक्टरबाट म बिस्तारै पछि मेरो झुकाव फिल्म मेकिङमा हुँदै गयो सरोजी। अब मेरो झुकाव फिल्म मेकिङमा हुँदै जाँदाखेरि जब तपाईँ युएस जानुभयो, युनाइटेड स्टेट्स स्टडीको लागि, अलिकति हामी छुट्यौँ बिचमा। तपाईँ युएसमा हुनुहुन्छ, म नेपालमा छु। त्यहाँबाट मैले एक्लै यात्रा अब सुरु भयो मेरो फेरि। हेर्नुहोस्, यो यात्रामा मैले फिल्ममा डिरेक्सन डिपार्टमेन्टमा पनि काम गर्न थालेँ। तर सबभन्दा लक्की आफूलाई म किन ठान्छु भन्दा डिरेक्सन डिपार्टमेन्टमा काम गर्दाखेरि म सन्तोष सेन चलचित्र प्रेमगीत एसोसिएसन फिल्म्स प्रोडक्सनका प्रोड्युसर डिरेक्टर एक्टर सन्तोष सेन, उहाँलाई म दाजी भनेर सम्बोधन गर्छु। सन्तोष दाजी सँग काम गर्ने मौका मिलिरहँदा मैले के मलाई बेनिफिट अथवा मलाई के राम्रो भयो भन्दा उहाँले मलाई यति धेरै जिम्मेवारीहरू दिनुभएको थियो उहाँको चलचित्रको निमित्त। मैले एकपट्टिबाट
सन्तोष दाजीसँग एकदमै नजिकबाट कनेक्ट भएर एक्जिक्युटिभ प्रोड्युसरको पनि भूमिका निर्वाह गरिरहेको थिएँ। हजुर जिम्मेवारीका हिसाबले म एसिस्टेन्ट डिरेक्टर र पब्लिसिटी डिरेक्टर मात्रै चलचित्रमा भए तापनि हजुर तर इन्डिरेक्ट पार्टमा अदृश्य जुन चाहिँ भिजुअलाइज भएको छैन, जुन चाहिँ अरू दुनियाँलाई थाहा नहुन सक्छ, इन्टरनल्ली चाहिँ म एक्जिक्युटिभ प्रोड्युसरको पनि काम गरिरहेको थिएँ। डिसिजन मेकिङमा आफ्ना कुराहरू राखेर ती कुराहरू इम्प्लिमेन्ट गर्न पाउँदा र इम्प्लिमेन्ट हुँदाखेरि त्यसको राम्रो रिजल्ट आउँदाखेरि मैले फिल्म मेकिङ गरिरहँदाखेरि मैले सोचेका कुराहरू दर्शकले रुचाउने मन पराउने किसिमका हुँदा रहेछन्, त्यसको रिजल्ट चाहिँ राम्रो आउँदो रहेछ भनेर त्यो जीवनको सबभन्दा महत्त्वपूर्ण एक्सपिरियन्स लिने मौका चाहिँ मैले पाएँ सरोजी। हेर्नुहोस्, किनभने यो मौका जो पाए त्यसले पाउनै सक्दैन जस्तो मलाई लाग्छ कि जो व्यक्ति वर्षौँ वर्ष फिल्म इन्डस्ट्रीमा काम गर्नु चाहे व्यक्तिले तपाईलाई एक्जिक्युटिभ प्रोड्युसरको पनि जिम्मेवारी दिएर तपाईँले त्यो फिल्ममा पनि काम गर्नुहुन्छ, एसिस्टेन्ट डिरेक्टर भएर पनि तपाईँ काम गर्नुहुन्छ, त्यो जिम्मेवारी पुरा गरेर फिल्मको एउटा भरपर्दो पात्र तपाईँ हुनुहुन्छ। फिल्मको सुटिङ सेटमा उपस्थित भइरहँदा अरू साथीहरू, अरू विभिन्न डिपार्टमेन्ट, फोटोग्राफी डिपार्टमेन्ट, आर्ट डिपार्टमेन्ट, तपाईँको एक्सन डिपार्टमेन्टदेखि लिएर विभिन्न डिपार्टका साथीहरूले एउटा एसिस्टेन्ट डिरेक्टर जसले चाहिँ इन्डिरेक्ट रूपमा चाहिँ एक्जिक्युटिभ प्रोड्युसरको पनि भूमिका निर्वाह गरिरहेको छ, जो चलचित्रको पब्लिसिटी डिरेक्टर पनि हो, यो जिम्मेवारी लिएर यसरी काम गर्न पाइरहँदा मैले धेरै नै कुराहरू सिक्ने मौका पाएँ। र फिल्म मेकिङ भनेको पनि एउटा जन्मजात नै एउटा आफूले लिएर आउने कुरा रहेछ। जसरी हामी सिङ्गर हुनको लागि, गायक हुनको निमित्त भगवानले दिएको आवाज हुनुपर्छ भन्ने गर्दछौँ, त्यसै गरी मलाई के महसुस भयो भन्दा फिल्म मेकिङमा पनि तपाईँ जम्नको लागि अथवा फिल्म मेकिङमा पनि तपाईँ आफ्नो जिन्दगी अगाडि बढाउनको निमित्त तपाईँलाई फिल्म मेकिङले नै रोजेको हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गर्ने मौका सँगसँगै त्यो बुझ्ने पनि मौका पाएँ र त्यसरी फिल्म मेकिङमा म इन्भल्भ भएँ। अब बाँकी रह्यो फिल्म मेकिङमा अपर्च्युनिटीको कुरा, तपाईँले भनिहाल्नुभयो युथहरूलाई यो लागिरहेको कुरा हो। अहिले फिल्म इन्डस्ट्रीमा युथहरू कतिको छन् भन्ने यहाँको प्रश्नसँगै फिल्म इन्डस्ट्रीमा पछिल्लो समयमा युथहरूको जेनेरेसन एकदमै धेरै छ। हेर्नुहोस्, युथहरू धेरै नै आउनु भएको छ। यहाँ र हामीले सुरु गर्दा युथहरू हामी त्यति भेट्थेनौँ, सबैभन्दा सानो फुच्चेहरू हामी नै थियौँ र त्यो फुच्चेहरूले जसरी काम गर्थे, ती काम गरेको फुच्चेहरूको त्यो तरिका, त्यो स्ट्राटेजी, त्यो जोस, त्यो इनर्जी देखिरहँदा दुर्गेश फिल्मका फिल्म मेकर सुनिल रावलदेखि एसोसिएसन फिल्म्स प्रोडक्सनका सन्तोष सेनसम्म प्रभावित हुनुभएको थियो र त्यो हाम्रो एकदमै ताजा तातो खुन भएको उमेरमा हामीले त्यो काम गर्न सक्छौँ भने यसरी एक्सपिरियन्सहरू बटुलिरहँदा भविष्यमा अगाडि बढिरहँदा यहाँ युनाइटेड स्टेट्सबाट म नेपालबाट प्र्याक्टिकल्ली होस् वा थ्योरेटिकल्ली होस् हामीले आफ्नो अनुभव सँगसँगै ज्ञानहरू लिइरहँदा आगामी दिनमा पक्कै पनि फिल्म इन्डस्ट्रीमा एउटा अर्को जागृति चाहिँ सरोज लामिछाने र किरण आचार्य अथवा केआइएस इन्टरटेनमेन्टले ल्याउँछ भन्नेमा मलाई आशा छ। हो, अब तपाईँले चाहिँ फिल्म इन्डस्ट्रीको डिफ्रेन्ट डिपार्टमेन्टमा काम गरिरहँदा we have to admit that we're not meeting the expectations of all Nepalese audience. नेपाली कन्टेन्टको कुरा गरौँ या नेपाली फिल्मको कुरा गरौँ, अझ तपाईँलाई यसको बारेमा राम्रो आइडिया छ बिकज तपाईँले डिफ्रेन्ट प्रोड्युसर्स, डिफ्रेन्ट काइन्ड्स अफ मुभिज, रोमान्टिक मुभी, ड्रामा, एउटा एक्सन मुभी अथवा विभिन्न जनरको मुभिजहरूमा तपाईँले आफ्नो काम गरिसक्नु भएको छ र तपाईँसँग आइडिया अभियसली छ एउटा प्रोडक्सनको डिपार्टमेन्टबाट हेर्दा एज एन अडियन्स अब्जर्भ गर्दा प्रेजेन्ट, पास्ट र फ्युचर
सँगसँगै नेसनल एन्ड इन्टरनेसनल मुभिजको एक्सपिरियन्स र तपाईँ एज अ यङ्स्टर एज एन अडियन्स तपाईँले आफूले एक्सपेक्ट गरेको सिनेमा तपाईँले हेर्न पाउनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीबाट। र अर्को प्रश्न के हो भने किरण आचार्य र इन्टायर केआइएस एन्टरटेनमेन्टले नेपाली फिल्म इन्डस्ट्रीलाई फ्युचरमा एज अ वर्कर एज अ कन्ट्रिब्युटर अथवा एज अ प्रोफेसनल कहाँ लैजान सक्छ? यहाँको पहिलो प्रश्नतिर हेर्दा अडियन्सका पनि विभिन्न पोइन्ट अफ भ्यूहरू छन् कि कोही चलचित्र हेर्ने दर्शकहरूका पनि विभिन्न दृष्टिकोणहरू छन्। ती दृष्टिकोणहरूमा फर्केर जाँदा एउटा सानो उमेरको बच्चाले जो 5 वर्षको छ 6-7 वर्षको छ उसले पनि चलचित्र हेरिरहँदा उसले के देखिरहेको छ, उसको आँखाले के देखिरहेको छ भन्ने कुरा पनि म्याटर गर्दछ। भने एउटा बुढो व्यक्तिले कसरी हेरिरहेको छ त्यो चलचित्र भन्ने कुरा पनि म्याटर गर्दछ र एउटा युथले कसरी हेरिरहेको छ त्यो चलचित्र भन्ने कुरा पनि म्याटर गर्दछ। यहाँको प्रश्न थियो नेपाली अडियन्सले जस्तो चलचित्र नेपालमा जस्ता चलचित्रहरू बनिरहेका छन् ती चलचित्रहरूबाट आफूले चाहेको जस्तो हेर्न पाउँछन् त भन्ने प्रश्न यहाँको। आफूले चाहेको जस्तो चलचित्रहरू हेर्न पाउँछन् या पाउँदैनन् यति चाँडै चाहिँ म भन्न नसकुला। तर यति चाहिँ म भन्न सक्छु नेपाली चलचित्र चाहिँ हेर्न पाउँछन् है। त्यो कस्तो हो भन्दा हामीले जति नै राम्रो काम गरौँ, जति नै एडभान्स वेमा फिल्म मेकिङ गरौँ न नेपालमा, तपाईको हलिउडमा यस्ता प्रोजेक्टहरू भइसकेका छन्, बलिउडमै यस्ता प्रोजेक्टहरू भइसकेका छन्, इन्टरनेसनल फिल्म फर्टर्निटीमा यस्ता प्रोजेक्टहरू बनिसकेका छन्, फिल्महरू बनिसकेका छन् भने कुनै नयाँ ट्राई गरौँ भने नयाँ चाहिँ के हो भनेर सोच्नु जरुरी छ। हामी एकदमै भयङ्करै खत्रै अडियन्सहरूले एक्सपेक्ट गरेको भन्दा बवालै चलचित्र ल्याउँछौँ भनेर यसरी सिधै सहजै भन्न सकिने अवस्था हुँदैन। अडियन्सलाई के मनपर्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी हुन्छ। अडियन्सले के रुचाउन सक्नुहुन्छ जसको कारणले अनि भन्न सकौँ कि अडियन्सको एक्सपेक्टेसन हामीले पुरा गर्यौँ अथवा अडियन्स चाहिँ अनि खुसी हुन सक्छ है हाम्रो चलचित्र हेरेर भन्ने कुरा भन्नुको निमित्त फिल्म इन्डस्ट्रीको डेभलपमेन्ट भएर पनि हुँदैन। फिल्म इन्डस्ट्रीमा काम गर्ने व्यक्तिहरूको जो म्यान पावरहरू हुनुहुन्छ उहाँहरूको लेभल अफ भिजुअलाइजेसन अथवा लेभल अफ डुइङ वर्क हुन्छ नि फिल्म मेकिङमा त्यो पनि अपग्रेड भएर पनि हुने कुरा होइन। फेरि यो चाहिँ कस्तो कुरा हो भन्दा सब्जेक्ट सिलेक्सनको कुरा हो। हेर्नु सरजी, अडियन्सले कस्तो कुरा मन पराउँछन् भन्ने कुरा चाहिँ अडियन्सलाई कस्तो सब्जेक्टको चलचित्र मनपर्छ, कस्तो चलचित्र अडियन्सले हेर्न चाहन्छन् त्यो कुरा डिटरमाइन गर्दो रहेछ। जस्तै हलिउड फिल्म हेर्ने व्यक्तिले नेपाली चलचित्रहरू मन पराउन सक्ने चलचित्रहरू धेरै नै कम हामी बुझ्न सक्छौँ। जसलाई हलिउडका चलचित्रहरू हेर्ने मोह छ त्यही भन्दा धेरै त्यो व्यक्तिले नेपाली फिल्मलाई बोरिङ पाउन सक्छ अहिले। किनभने कन्टेन्ट बनेका छन्, राम्रो बनाउने प्रयास पनि गरिएका छन्, तर त्रुटिहरू बढी छन् हामीका। हामी राम्रो बनाउन खोज्दा पनि कता चुकिरहेका हुन्छौँ। सायद फिल्म मेकिङमा हाम्रो त्यति लामो इतिहास छैन होला, त्यसैले पनि होला। फिल्म मेकिङमा हामी अरू इन्डस्ट्रीहरूभन्दा अलि पछाडि छौँ, अलि कान्छा हौँ, अलि हामी उमेरमा पनि यङ्गर छौँ। फिल्म इन्डस्ट्री हाम्रो यङ छ अरू इन्डस्ट्रीहरूभन्दा, त्यही भएर पनि होला सायद। सिक्दैछ फिल्म इन्डस्ट्रीले पनि, त्यही भएर होला। तर यति चाहिँ म ढुक्कका साथ के भन्न सक्छु भन्दा अब यस्तो अवस्थामा चाहिँ हामी पुगिसकेका छौँ कि हामीले एक्सपेक्ट गरेका चलचित्र
अथवा दर्शकले अडियन्सले जुन एक्सपेक्टेसन राख्नुहुन्छ नेपाली चलचित्र यस्तो बन्छ र नेपाली चलचित्र हामी हेर्छौँ भनेर जुन एक्सपेक्टेसन राख्नु भएको हुन्छ अथवा राख्नु भएको छ ती चलचित्रहरू हेर्ने समय चाहिँ अबको समय हो। अब यो कोरोना भाइरस पछाडिको अथवा यो वरिपरिको समय यो ठ्याक्कै रिभाइभलको बेला थियो सरोजी फिल्म इन्डस्ट्रीमा पनि र एकदमै चाँडै त्यस्ता चलचित्रहरू जुन चलचित्रहरू हेरेर आफ्नो विदेशी साथीलाई पनि दिस इज माई फिल्म इन्डस्ट्री भनेर देखाउन सकियोस् त्यो दिन नजिक छ। हो अब तपाईले काम गरिरहँदा विभिन्न सेक्टरमा लागेका क्रू मेम्बर्सहरू कतिको प्रोफेसनल पाउनुभयो तपाईले आफ्नो अनुभव समयमा? हजुर प्रोफेसनलिजमको कुरा गर्नुपर्दा प्रोफेसनल एक हिसाबले हामी छौँ पनि एक हिसाबले हामी छैनौँ पनि। प्रोफेसनलिजम भनेको के हो भन्ने कुरा धेरै व्यक्तिहरूले बुझ्नु भएको छैन। प्रोफेसनलिजम भन्ने टर्म के हो, यो प्रोफेसनलिजम चाहिँ कसरी हुन्छ, काम गर्दाखेरि आफ्नो प्रोफेसनलिजम हामीले कसरी झल्काउनु पर्छ अथवा वाट इज एक्ज्याक्टली द्याट प्रोफेसनलिजम भनेको के हो, यो के प्रोफेसनलिजम हो कि प्रोफेसनलिजम हो अथवा के हो यो कुरा चाहिँ बुझ्नु जरुरी हुन्छ। त्यो कुरा चाहिँ बुझ्न अझै धेरै व्यक्तिहरू बाँकी छन्। अहिले त अब धेरै व्यक्तिहरूले बुझि पनि सक्नु भएको छ। तर एउटा फेरि पनि मेन स्ट्रिम भन्ने शब्दको यहाँ प्रयोग हुन सक्ला। मेन स्ट्रिम फिल्म मेकिङ गर्ने व्यक्तिहरूले के भन्नुहुन्छ भन्दा अहिले जो नयाँ जेनेरेसनका फिल्म मेकरहरू आउनु भएको छ उहाँहरूले चाहिँ फिल्म मेकिङ गर्ने सिस्टमलाई चाहिँ बिगार्दै हुनुहुन्छ भन्ने आरोप छ। र नयाँको भनाइ के छ भन्दाखेरि मेन स्ट्रिम फिल्म मेकिङ गरिरहेको छु भनेर त्यो गरिरहेका प्रोड्युसर डिरेक्टरहरूले चाहिँ हाम्रो इन्डस्ट्रीलाई कहिले पनि इन्टरनेसनल मार्केटमा लिन सक्दैनन्। उनीहरूले जहिले पनि एउटै किसिमका कन्टेन्टहरू बनाइराख्नेछन् र फिल्मको लेभल अथवा हाम्रो इन्डस्ट्रीको लेभल कहिले पनि अगाडि बढ्दैन भन्ने प्रति आरोप पनि छ फेरि। तर यो भइरहँदा अघि भर्खरै मैले एउटा उदाहरण पनि दिएको थिएँ, मेन स्ट्रिम मिडियाहरू अब अनलाइन पनि एउटा मेन स्ट्रिम भित्र पर्न गइरहेको उदाहरण थियो एउटा। अब होइन, अब जुन न्यू जेनेरेसनका फिल्म मेकरहरू छन् उहाँहरू नै मेन स्ट्रिम किन नबन्ने त होइन, जसको कारणले गर्दा यो नै मेन स्ट्रिम हो भनेर चिनियोस्। भोलि लुट 3 आइरहँदा त्यो एउटा फरक चलचित्र हो भनेर भन्नुभन्दा पनि लुट 3 भनेको चाहिँ नेपाली मेन स्ट्रिम चलचित्र हो किन भन्न नसकिने त? अथवा विपिन कार्कीले अभिनय गरेको चलचित्रलाई सधैँ 8 मुभी मात्रै भनिराख्ने हो त? सधैँ थिएटरमा गरिएको नाटक जस्तो चलचित्र मात्रै भनिने हो त? विभिन्न भाषाहरू दिन्छौँ हामी, आर्ट फिल्म भनेर भनिदिन्छौँ। मेन स्ट्रिम चलचित्र होइन यो त अफ ट्र्याकको मुभी हो भनेर भनिदिन्छौँ। तर हरेक मुभीको आफ्नो ट्र्याक हुन्छ, अफ ट्र्याक कोही पनि हुँदैन, एउटा ट्र्याक हुन्छ। र मेन स्ट्रिम फिल्म मेकिङ भन्ने कुरा चाहिँ अबको समयको फिल्म मेकिङ हो। अहिलेको समयमा रिसेन्टली प्रेजेन्टली तत्काल हामी जुन फिल्म मेकिङ गर्छौँ त्यो चाहिँ मेन स्ट्रिम हो है भनेर अरूलाई बुझाउनु पनि जरुरी छ। र जब हामी आफैले बुझ्छौँ अनि मात्रै अरूले बुझ्नुहुनेछ कि मेन स्ट्रिम फिल्म मेकिङ भनेको अहिले जुन फिल्म मेकिङ हामी गरिरहेका छौँ त्यो हो र यसलाई अझै अपग्रेड गर्न सक्नुपर्छ भन्ने कुरा। किनभने नेपालमा फिल्म मेकिङको स्तर एकदमै तल्लो स्तरको पनि छ कि सरोज हेर्नुहोस्, यहाँ 15 to 20 लाखमा फिल्म मेकिङ गरेर 15 डेजमा एउटा इन्टायर फिल्मको सुटिङ भ्याएर पनि फिल्महरू बनाइएका हुन्छन् जुन हलमा प्रदर्शन हुन्छन्। एट द सेम टाइम 5 करोड लगानी गरेर 3 देखि 6 महिना प्रयोग गरेर करिबन पोस्ट प्रोडक्सनदेखि लिएर तपाईँको रिलिजसम्म 2 वर्ष 3 वर्ष खर्चिएर
प्रेम गीत 3 जस्ता चलचित्रहरू पनि बनाइएका छन् भनेपछि चलचित्र त नेपाली चलचित्र नै हो, दुईटै चलचित्र। हजुर तर यो डिफरेन्स किन त? यो डिफरेन्सेस किन? अथवा यो हुनु जरुरी थियो अथवा यो हुनु राम्रो हो या होइन? त्यो 5 करोडमा निर्माण गरिएको वर्षौं लगाएर बनाइएको चलचित्र र 15 दिनमा सुटिङ भएर 1 महिनामा रिलिज गरिएको चलचित्र एउटै हलमा प्रदर्शन हुन्छ भने हामी कसरी मूल्याङ्कन गर्न सक्छौँ कि नेपाली फिल्म इन्डस्ट्री कहाँ गइरहेको छ भनेर? हजुर यो पक्कै पनि गाह्रो कुरा हो, किनभने हामी कहाँ चाहिँ एउटा कुराको अभाव छ। त्यो अभाव भनेको सिस्टमको अभाव हो। फिल्मको ग्रेड मापन गर्ने सिस्टम छैन हामी कहाँ। हामी कहाँ बक्स अफिस भन्ने कुरा पनि नामको मात्र छ। एबिसिडी कुन ग्रेडसम्म हुन्छ? एबिसिडी इएफजी या कुन ग्रेडसम्म हुन्छ? त्यो एउटा ग्रेड छुट्याइदिएर यो ग्रेडको चलचित्रले यो यस्तो यस्तो हलमा यस्तो यस्तो थिएटरमा अथवा यस्तो यस्तो मल्टिप्लेक्सहरूमा लाग्न पाउने, यो हलहरू चाहिँ अनलाइन प्लेटफर्मको लागि मात्रै एलिजिबल हुने, यस्ता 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 सामग्रीहरू यस्ता फिल्महरू चाहिँ हामी हलमा लगाउन दिन सक्दैनौँ अथवा यसको लेभल यो हो भनेर एबिसिडी कुन हो? कुन ग्रेडको मुभी हो? त्यसरी छुट्याउने पनि सिस्टम हाम्रो देशमा भइदिएको भए सायद फिल्म मेकिङको एउटा डेभलपमेन्ट पनि चाँडै हुन सक्थ्यो कि, किनभने राम्रा काम गर्नेहरूलाई प्रेरणा थियो भने दर्शकहरू पनि झुकिनु हुन्थेन। कुन चलचित्र हेर्ने, कुन चलचित्र नहेर्ने, कुनलाई सिलेक्सन गर्न सजिलो हुन्थ्यो होला। यी कुराहरू चाहिँ हुन एकदम जरुरी लाग्छ चलचित्र। हो, अब एउटा रोचक कुरा म यहाँलाई सेयर गर्न चाहन्छु। मैले सायद यो 1 वर्ष अगाडि न्युयोर्क सिटीमा हुँदा सुनेको थिएँ। एउटा एकदमै पपुलर नेपाली फिल्म जुन अमेरिकाको न्युयोर्क सिटीमा सुटिङ भयो। एकदमै नम्बर 1 नेपालको नम्बर 1 एक्टर हो, नाम नलिए पनि। उहाँ चाहिँ मैले जोसँग कुरा गरेँ, उहाँ चाहिँ नेपालको लागि अमेरिकामा सिनेमाटोग्राफर हुनुहुन्छ र उहाँले चाहिँ खिच्ने काम गर्नुहुन्छ है। उहाँले खिच्ने काम गर्नुहुन्छ। त्यो खिच्ने क्रममा चाहिँ उहाँले एउटा के इन्सिडेन्ट मलाई सेयर गर्नुभयो भने उहाँ सेटमा हुनुहुन्छ, क्यामेरा रेडी पारेर खिच्नको लागि रेडी भएर सेटमा हुनुहुन्छ। हिरोइन यो चिसोको समय थियो, चिसोको समयमा हिरोइन सेटमा रेडी छ, सबै कुराहरू रेडी हुँदाखेरि डाइरेक्टर र प्रोड्युसरसँग स्क्रिप्ट थिएन। सबै कुराहरू रेडी छ, एक्टर एक्ट्रेस पनि सेटमा सबै तयार भइसकेका छन्, सिनेमाटोग्राफर पनि आफ्नो क्यामेरा लिएर रेडी छ, तर स्क्रिप्ट छैन। के खिच्दैछु र अब के हुँदैछ त अब सेटमा होइन, अब के कुरा चाहिँ क्यामेरामा फ्रेमभित्र के कुरा लिँदैछु भन्ने कुरा कसैलाई पनि यकिन छैन। भनेको स्क्रिन प्ले नै नभइकन हामी सेटमा जाँदा रहेछौँ। स्पेसली नेपाली फिल्म इन्डस्ट्रीमा लागेका मान्छेहरू अथवा फिल्म मेकरहरू यसरी काम गरिरहेका छन्। सो अब योबाट चाहिँ हामीले के सिक्ने त? अथवा फिल्म मेकरले के सिक्ने त? अब के गर्ने त? अथवा अझ यसरी सोध्न चाहन्छु म यहाँलाई, इज द्याट ट्रु? लाइक तपाईँले यो कुरा पनि नेपालमा, यही कुरा तपाईँले नेपालमा भोग्नु भएको छ अथवा देख्नु भएको छ? मैले यो कुरा सुनेको कुरा हो, आई डोन्ट नो इफ द्याट्स समथिङ भेरी ट्रु है। सुनेको कुरा सबै कुराहरू ट्रु नहोला, तर त्यो कुरा मैले एउटा सिनेमाटोग्राफरबाट सुने। सो इज द्याट ट्रु अर नट? एकदमै सही कुरा हो सरोजीले भन्नुभएको। डिरेक्टरहरू हुनुहुन्छ जसले भन्नुहुन्छ 20 दिनमा फिल्म ड्याङडुङ खिचेर भ्याइदिन्छु, अर्को 15 दिनमा पोस्ट प्रोडक्सन गर्ने र 20औं दिनमा रिलिज गर्ने भन्ने फिल्म मेकरहरू हुनुहुन्छ हजुर। र उहाँहरूले साँच्चीकै त्यसरी नै काम पनि गरिरहनु भएको हुन्छ, हामी देखिरहेका पनि हुन्छौँ। र त्यसरी काम गराउन भनेर प्रस्ताव पनि लिएर आउनुहुन्छ कतिपय साथीहरू। र यो कुराहरू हेरिरहँदा आफैलाई अलिकति नमजा त लाग्छ नै, तर अब आउने जेनेरेसनलाई चाहिँ म के भन्न चाहन्छु, योभन्दा अगाडिका व्यक्तिहरूलाई त मैले सायद अहिले यो कुरा गरिरहँदा मन पनि नपर्ला कि यसले यो के भनिरहेको छ भनेर। तर अब आउने जेनेरेसनका फिल्म मेकरहरू, न्यू कमरहरू जो फिल्म मेकिङमा आउन चाहन्छन्, जो फिल्म मेकिङमा इन्ट्रेस्टेड छन्, जसले चाहिँ फिल्म मेकिङलाई आफ्नो प्यासन भनेर अगाडि बढ्न चाहन्छन्, ती व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा फिल्म इन्डस्ट्रीमा
भर्खरै सरोजजीले भन्नुभयो जस्तै विदाउट स्क्रिप्ट पनि काम गरिदो रहेछ भन्ने कुरा सरोजजीले सुनिरहँदा सरोजजी जो भविष्यमा फिल्म मेकिङमा आउन चाहनुहुन्छ उहाँ त डिमोटिभेट हुन सक्नुहुन्छ नि त हैन अथवा सरोजजी नभनौँ अथवा कुनै एउटा एबिसी कुनै व्यक्ति हुन सक्ला त्यो व्यक्ति डिमोटिभेटेड हुन सक्छ नि त यी कुराहरू देखिरहँदा जो फिल्म मेकिङमै आफ्नो भविष्य खोजिरहेको छ पछि गएर यस्तो काम गर्ने व्यक्तिहरू पक्कै पनि बाहिरको देशहरूमा छैनन् भनेर मैले कन्फिडेन्टली 99.9% मा भन्न सक्छु तर यहाँले भर्खरै काम गर्दा रहेछन् भनेर जस्ता व्यक्तिहरूको उदाहरण दिनुभएको थियो त्यस्ता व्यक्तिहरू नेपालमा 50% चाहिँ छन् है फिल्म मेकिङमै पनि अझै पनि भेरी सिरियस र यो भनेको एकदमै दुःखलाग्दो कुरा हो फोटोग्राफी डिरेक्टर अफ फोटोग्राफी अथवा सिनेमाटोग्राफरले जसरी फिल्म खिच्छ आफ्नो क्यामेरा अथवा आफ्नो आफूसँग भएको उपकरणले जसरी फिल्मलाई क्याप्चर गर्छ त्यसलाई नै डिरेक्सन भन्ने पनि गरिन्छ यहाँ हेर्नुहोस् यहाँ त त्यस्तो सिस्टम पनि छ डिरेक्टर भनेको टोटल्ली सिनेमाटोग्राफरसँग डिपेन्डेन्ट पनि छ कि तपाईँको डिरेक्टर आफैलाई केही आइडिया छैन उसले स्क्रिनमा हेरेर दङ्ग फुरुङ्ग हुने काम बाहेक उसले केही पनि गर्ने अवस्था रहँदैनन् तर उसले त्यो बुझिरहेको हुँदैन कि ऊ दङ्ग फुरुङ्ग भएको त्यो आफ्नो प्रोडक्ट हो आफूले खिचिरहेको मेरो प्रोडक्ट हो भनेर ऊ दङ्ग फुरुङ्ग भयो तर रियल लाइफमा अथवा रियल टाइममा अर्को कुनै व्यक्तिलाई ती दृश्यहरू थर्ड क्लासको एउटा फिल्मको सिन पनि लागिरहेको हुनसक्छ अथवा दृश्यहरू लागिरहेको हुनसक्छ त्यति आँखाका लागि प्यारा दृश्यहरू नहुन सक्छन् चलचित्र हेरिरहँदा जुन सुटिङ सेटमा दङ्ग फुरुङ्ग भएर बस्ने डिरेक्टरहरू सिनेमाटोग्राफरको डिपेन्डेन्टमा हुने विदाउट स्क्रिप्ट डाइरेक्सन गर्ने डिरेक्टरहरू हुनुहुन्छ उहाँहरूमा यो समस्या चाहिँ देखिएको पनि छ जस्तै यहाँले अझ पनि युट्युबमै गएर धेरै नेपाली फिल्महरू हेर्नुहोस् न हेर्न सक्नुहुन्छ रिसेन्टली रिलिज भएका पनि केही युट्युबमा फिल्महरू छन् जुन नेपालमा पनि ट्रेन्डिङमै आए ती हेरिरहँदा न स्क्रिन प्ले मिलेको हुन्छ न डायलग्सहरू मिलेको हुन्छ कहिलेकाहीँ डायलग्स पनि बिर्सिरहेको बेला अर्को वाइड सर्ट हालेर त्यो डायलगलाई चाहिँ मेन्टेन गर्ने प्रयास गरिन्छ क्लोजअप सर्टमा डायलगै मिलिरहेको छैन भने पनि त्यो डायलगलाई डबिङबाट मिलाउनको निमित्त वाइड सर्ट हालेर डबिङबाट आवाज मिलाएर पोस्ट प्रोडक्सनले बचाएको छ कि सरोजजी नेपालको फिल्म इन्डस्ट्री हेर्नुहोस् पोस्ट प्रोडक्सनले यति बचाएको छ कि तपाईँको देखाउन नमिल्ने कुरा देखाउँदाखेरि देखाउन पनि सकिएला र भन्ने कुराहरू खिचेर ल्याउँछन् त म भन्दिनँ देखाउनै नसकिने कुराहरू ल्याएको भए अब ती देखेका कुराहरू फेरि कहाँबाट आएछ तर यति धेरै कुराहरू खिचेर ल्याइएको हुन्छ नि आफ्नो फिल्म मेकिङ प्रति कन्फिडेन्ट नभएर कि तपाईँको जस्तै फर इक्जाम्पल सरोजी र म पोडकास्ट गरिरहेका छौँ त्यसरी कुराकानी गरिरहेका छौँ यो कुरा खिच्नु पर्दा त्यो डिरेक्टरले यताबाट पनि खिचाछ उताबाट पनि खिचाछ यताबाट पनि खिचाछ सबैतिरबाट खिचाछ एउटै कुरालाई धेरै पटक खिचाछ फिल्ममा जति चाहिने हो आफूलाई के चाहिने हो कति चाहिने हो मैले कति खिच्नु पर्ने हो ताकि त्यो पछि पोस्ट प्रोडक्सनमा गएर त्यो फिल्म को पोस्ट प्रोडक्सन गर्दाखेरि पनि एडिटरहरूलाई विभिन्न टेक्निसियन्सहरूलाई सजिलो होस् भन्ने तरिकाले भन्दा पनि सकेसम्म कसरी हुन्छ धेरैभन्दा धेरै खिचौँ फुटेज र त्यसबाट एउटा आउटपुट निकालौँला भन्ने नै अझ पनि माइन्डसेट देख्छु तर यो गलत पनि होइन फेरि यो राम्रो पनि हो धेरै खिच्नु तर यसमै हामी अल्झिएर अब डिपेन्डेन्ट हुन गइरहेका छौँ कि पोस्ट प्रोडक्सनमा मात्रै पोस्ट प्रोडक्सनमा 100% डिपेन्डेन्ट हुनु भएन तपाईँ कन्फिडेन्ट हुनु पर्यो तपाईँले फिल्म खिच्दाखेरि कि मैले यो सिनमा मैले हाल्ने हो
त्यही भएर मैले यो खिचिरहेको छु भन्ने कुरा फिल्मको सुटिङ सेटमै यहाँलाई थाहा हुन जरुरी छ हजुर एउटा प्रपर फिल्म मेकिङ गर्ने हो भने एडिटिङमा गएर मिलाउँला भन्ने टर्मले नेपालमा सबैभन्दा बढी गाह्रो हो अब यो कुरा विडम्बना त छँदैछ तर मलाई के पनि लाग्छ भने दिस इज एन अपर्च्युनिटी फर युथ कि आफ्नो पेसामा कसरी इमान्दार भएर एज अ प्रोफेसनल कुनै पनि काममा एज अ डिरेक्टरको काम डिरेक्टर हुनु पऱ्यो स्क्रिन राइटरको काम स्क्रिन राइटर हुनु पऱ्यो प्रड्युसरको काम प्रड्युसर हुनु पऱ्यो सबैले आफ्नो आफ्नो क्षेत्रमा आफू इमान्दार भएर आफ्नो पेसाको रेस्पेक्ट एउटा प्रोफेसनको पनि रेस्पेक्ट भन्ने कुरा हुन्छ सो एउटा सेटमा जाँदाखेरि स्क्रिन प्ले नै छैन स्क्रिन राइटिङ नै छैन कस्तो खालको फिल्म खिच्दैछु र के हो प्लानिङ एउटा भिजन नै छैन भने सायद के पनि मान्न सकिन्छ भने एउटा त्यो प्रोफेसनको चाहिँ डिसरेस्पेक्ट भनेर बुझ्छु म चाहिँ सो अब एउटा अपकमिङ युथ अपकमिङ फिल्म मेकरहरूको लागि एउटा अपर्च्युनिटी पनि हुनसक्छ र हो नै नेपालको लागि बिरलै मात्रै छन् भने भनिहाल्नुभयो 50% फिल्महरू त्यसरी बनिरहेका छन् भने हामीसँग अपर्च्युनिटीहरू कति छन् त होइन नेपालमै मात्र पनि फिल्म मेकिङको अपर्च्युनिटीहरू कति छन् भन्ने कुरा यसले बताउँछ र अपर्च्युनिटी क्रिएट हुनसक्छ र आजको पडकास्ट एकदमै लामो पनि भइरहेको छ र अन्ततिर लग्न चाहन्छु म कतिपय कुराहरू सुरु गरिरहँदा तपाईँको आफ्नो पुराना दिनहरू तपाईँ र मेरो एउटा भेट भएपछिको काम पछिको एउटा अन्तर हामी बिचको एउटा दोरी भनौँ न आज सायद यसरी रेकर्ड गराइरहँदा यसरी कार्यक्रम चलाइरहँदा म आई डोन्ट नो लास्ट टाइम हामीले कहाँ कुन स्टुडियो सेयर गऱ्यौँ तर आजको यो स्टुडियो सेयर गरिरहँदाखेरि चाहिँ विभिन्न कुराहरू मैले आफैले पनि तपाईँबाट सिक्ने मौका पाएँ र मलाई लाग्छ हाम्रा सम्पूर्ण श्रोता र दर्शकबिनहरूले नेपाली मिडिया र फिल्म इन्डस्ट्रीको अहिलेको प्रेजेन्ट कन्डिसन कस्तो छ प्रेजेन्ट सिचुएसन कस्तो छ र हामी अन्य मुलुकका इन्डस्ट्रीभन्दा कसरी अगाडि बढिरहेका छौँ भन्ने कुराको एउटा जनरल आइडिया ओभरभ्यू भनौँ न सायद बिरलै मात्र हामी सुन्न पाउँछौँ देख्न पाउँछौँ जहाँ पनि हेऱ्यौँ कुनै एउटा फिल्मको पब्लिसिटी मात्र भइरहेको छ अथवा कुनै एउटा प्रचार मार्केटिङ हिसाबले मात्र भइरहेको छ तर आज यो चाहिँ हामीले भनौँ न तपाईँबाट चाहिँ एउटा नेपालको करेन्ट सिचुएसन कसरी बितिरहेको छ र अब फ्युचर पर्सपेक्ट के हुनसक्छ भन्ने विषयमा कुराहरू सिक्यौँ अन्तमा किरणजी के कुरा छुटाएँ जस्तो लाग्छ मैले कुरा गर्दै गयो भने त सायद छुटाउने कुरा त केही पनि छैनन् जोड्ने कुराहरू चाहिँ धेरै हुन सक्छ हो एक्ज्याक्टली यु यस and I'm gonna tell to all my audience that this is not gonna be the first and ending podcast between us किनकि आजको पडकास्टले चाहिँ मैले ओभरभ्यू मात्र तपाईँसँग खोतले तपाईँसँग सिक्नुपर्ने र जान्नुपर्ने कुराहरू धेरै नै छन् जुन कुरा यो एपिसोड्स बनाउँदै सायद मेरो यो जीवनकाल नै बित्छ होला सायद धेरै कुराहरू गर्नुपर्ने अझै पनि बाँकी नै छन् एउटा एज अ सर्फेसली यो इन्डस्ट्रीलाई बुझिरहँदा के कस्तो छ भन्ने कुराहरू मात्र गऱ्यौँ र अन्तमा के भन्न चाहनुहुन्छ त सम्पूर्ण दर्शक श्रोता सम्पूर्णलाई अन्तिममा सरोजीसँग आज कुरा गर्ने मौका मिल्यो सबभन्दा खुसीको क्षण त्यो नै बन्यो हजुर मलाई पनि एकदमै मैले पनि त्यो फिल गरेँ र त्यो रेडियोमै छौँ कि क्या हो जस्तो फिलिङ्सहरू आइरहेको थियो मलाई रेडियोको स्टुडियोभित्रै बसेर बोलिरहेको जस्तो महसुस भइरहेको थियो हामीसँगै प्रोग्राम हामीसँगै सञ्चालन गरिरहँदाखेरि पनि कार्यक्रम चलाइरहँदाखेरि पनि यसरी नै बोल्थ्यौँ अब मलाई लाग्यो कि एकदिन तपाईँको र मेरो भेट भइरहेको छ हामीसँगै नै छौँ जस्तो महसुस भयो यो मोबाइल यो जुम यो भिडियो यो के हो यो म सबै बिर्सेँ हजुर मैले पनि एकदमै बिचमा म एकचोटि म पनि हराएँ मलाई लाग्छ भनौँ न यो कुराहरू एकदमै जरुरी पनि थियो एउटा अनलाइन प्लेटफर्मबाट हाम्रा सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक भनौँ न इन्डस्ट्रीलाई माया गर्ने सबैजनाको लागि यो कुराहरू महत्त्वपूर्ण नै थियो सायद तपाईँ बिना आजको पडकास्टको भ्याल्यु यतिको हुँदैन थियो सायद सो आइ एम भेरी थ्याङ्कफुल द्याट यु गेभ अस युर भ्यालुएबल टाइम तपाईँसँग धेरै कुराहरू सिक्ने मौका पनि पाइयो र यो गिभिङ ब्याक पडकास्ट मार्फत हाम्रो कम्युनिटीलाई केही न केही हिसाबले हामीले कन्ट्रिब्युट गरिरहेका छौँ एज अ केस एन्टरटेनमेन्ट एज अ गिभिङ ब्याक स्टुडियो मार्फत गिभिङ ब्याक पडकास्ट अन्तर्गत हामीले विभिन्न कुराहरू सेयर गऱ्यौँ जस्तो लाग्छ हामी फेरि पनि जोडिनेछौँ अन्य पडकास्टको अन्य एपिसोडमा अन्य टपिक लिएर हामी फेरि पनि जोडिनेछौँ किरणजी
हजुर स्योर 100% हामी धेरै टपिकहरूमा कुरा पनि गर्न सक्छौँ हजुर र गर्न पनि जरुरी छ किनभने हामीले बुझाउन जरुरी छ हामीले सिकेका कुराहरू जब अरूलाई बुझाउँदछौँ हजुर त्यो भनेको पनि एउटा सोसियल वर्क जस्तो लाग्छ कि मलाई सोसियल सर्भिस जस्तो लाग्छ त्यो पनि एउटा हेर्नुहोस् हजुर यो त्यो अनुभव त लिन गाह्रो छ नि त हजुर हजुर हैन र जुन अनुभव यहाँलाई लिने सौभाग्य मिलेको छ त्यो विषयमा अरूलाई सेयर गर्नुभयो भने उहाँहरूले सुन्ने मौका पाउनुहुन्छ उहाँहरूले सुन्ने मौका पाउनु भनेको जुन एक्सपिरियन्स हामीले रियल लाइफमा लियौँ त्यो एक्सपिरियन्स उहाँले सुनेरै लिइरहँदा पक्कै पनि हामीले भोगेर सिकेका कुराहरूलाई उहाँले सुनेर सिक्न पाउँदा र त्यो यात्राको एउटा आफू पनि एउटा सहभागी भइरहन पाउँदाखेरि चाहिँ खुसीको लाग्ने कुरा पनि हो खुसी हुने एउटा पक्ष पनि हो हजुर अरूलाई आफ्ना कुराहरू आफूले भोगेका कुराहरू आफूले देखेका कुराहरू सुनेका कुराहरू भन्न पाउँदा आफूलाई जहिले पनि भाग्यमानी ठान्दछु कि मैले के कुराहरू सेयर पाइरहेको कुनै सरोजलामी जस्तो व्यक्तिसँग यसरी कुरा गरेर अब सेयर गर्न पाउनु भनेको त्यो जस्तो ग्रेट लाग्यो अरू नसक्यो आगामी दिन अझै पनि धेरै आफ्नो लाइफलाई नै मिडिया फिल्म इन्डस्ट्री एन्टरटेनमेन्ट इन्डस्ट्रीलाई इन्टु समर्पित गर्छु भनेर अगाडि बढिरहेको म किरण आचार्य र यहाँ सरोज लामिछाने जस्ता हजारौँ व्यक्तिहरू हजारौँ युथहरूको एउटा इक्जाम्पल हामी एउटा इन्स्पायरिङ फ्याक्टर बन्न सकौँ भविष्यमा भन्ने आशासहित सरोजीलाई थ्याङ्क यू भेरी मच भन्दै अन्तिममा यति नै भन्न चाहन्छु सरोजी हामी फेरि भेट्छौँ हस् थ्याङ्क यू सो मच